त्यसैगरी आज हामीले एउटा सानो छोटो समयमा एउटा नेपालमा किन भनौँ हामी नेपालीको लागि जहाँ बस्ने नेपालीकोहरूको लागि पनि एउटा सबैको मुखमा एउटा गुन्जिने नाम आज हाम्रो अगाडि हामीले यहाँ चाहिँ तपाईँहरू समक्ष ल्याउने एउटा सानो प्रयास गरेर अहिले आज हामी सक्सेस भएका छौँ। उहाँको छोटो एउटा युरोप टुरमा हुनुहुन्छ उहाँ टुर गर्दा गर्दै अब आज उहाँको आज बेलुकै फर्कने प्लान भएको हुनाले हामीले बेलुकातिर गर्न नसक्ने भएको हुनाले आज यो समय कहिले पनि एउटा पहिलोचोटि होला हामीले यो क्रुजमै पहिलोचोटि 10 बजे बिहान कुनै एउटा कार्यक्रम गरेको एउटा पहिलोचोटि नै होला। त्यसैमा यहाँहरू सब उपस्थित जनाइदिनु भएको छ। यहाँको लागि यहाँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद गर्दछु। त्यसै गरी चाहिँ आज हाम्रो सामु नेपालले खोजेको हामी सबैले रोजेको भन्नु पर्ने एउटा हिसाबले आफ्नो स्वार्थलाई चाहिँ एउटा छेउमा राखेर नेपालको लागि केही गर्छु, नेपालका अब आउने भावी सन्ततिहरूको लागि केही सिकाउँछु, नेपालीहरू पनि किन हामी विदेश जानु पर्यो, किन हामी चाहिँ बाहिर हाम्रा केटीलाई बाहिर किन पठाउनु पर्यो, हामीले पनि यहीँ गरेदेखि हाम्रा केटी बाहिर गएर उनीहरूले बाहिरको देशलाई सबै बनाउन सक्छन् भने हामी यहीँ केही गरेर हाम्रा केटीले यहीँ किन केही गर्न सक्दैनन्। भोलि यो बाहिर जाने हाम्रा युवाहरूलाई बाहिर जाने एउटा रोक लगाउने उद्देश्य लिएर दाइले हाम्रो डाक्टर महावीर पुन सर दाइले भन्नु दाइ पहिलो दाइ भनेको सर माइन नगर्नु भन्ने उद्देश्य लिएर आज नेपालभरि सबैको मुखमा अब एउटा भनौँ न महावीर पुन जस्तो मान्छे 2-4 जना नेपालमा भइदिएको भएदेखि नेपालले फोल्टो क्षेत्र कि भन्ने मान्छेहरूको एउटा सपना भइसकेको छ। त्यही सपनाका अब सपना देखाउने डाक्टर महावीर पुन आज हाम्रो सामु हुनुहुन्छ। छोटो समयको लागि 2 घण्टा मात्रै टाइम कति पनि नभएर हामीले चाहिँ हिजो मात्रै होला हुन्छ चाहिँ 2 घण्टा टाइम दिन्छु भनेर लाएर चाहिँ आज चाहिँ हामीले यो गर्न सफल भएका छौँ। त्यसै गरी यो सफल गराउन चाहिँ सहयोग गर्नुहुने हाम्रो बेल्जियमको संयोजक तमुदी बेल्जियमका अध्यक्ष दिदी पवित्रा गुरुङजीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। अब यसै अर्थमा हाम्रो यहाँ समय पनि त्यस्तै छ, आउने जाने भइरहन्छ। त्यसमा पढे लेखेको मान्छेले गाउँमा गएर के आइडिया आउँछ, केही पनि आइडिया आउने। त्यही कारण त्यही कुराहरू मैले गाउँमा बसेर गरेँ। पर्यटनको विकासको लागि यस्तो लजहरू बनाएर अनि पर्यटनको विकास गर्ने होइन, हाइड्रो बनाउने, स्वास्थ्य चौकीहरू खोल्ने क्या गाउँ गाउँमा। किनभने गाउँ गाउँमा त अस्पतालहरू छैन, डाक्टरहरू MBBS पढेको डाक्टर त आजभोलि पनि जानु मान्दैन। कोही पनि एउटा मैले उहाँ गाउँमा एउटा क्लिनिक खोलेर एउटा MBBS डाक्टरलाई जसले भए पनि यसो महिनामा झन्डै 1 लाख रुपियाँ तलब दिन्छु भन्दाखेरि पनि MBBS डाक्टर जान मान्दैन होइन। त्यस कारणले डाक्टर जाने त चान्सै छैन। गाउँको डाक्टर भनेकै त्यही गाउँमा चाहिँ हेल्थ वर्करहरू उत्पादन गरेर स्वास्थ्य चौकीहरू बनाउने यस्तो कामहरूमा गर्यो। अनि कम्प्युटर लैजाने काम पनि गरेँ मैले। तर यो कम्प्युटर लगेको त आजभन्दा 25 वर्ष अगाडिको कुरा भयो। गाउँमा 25 वर्ष उति बेला त कम्प्युटर भन्ने त नेपालको कसैको घरमा थिएन। ल एकदमै धनी महाजनहरूको घरमा त थियो होला, तर साधारण मान्छेको घरमा कम्प्युटर थिएन। नेपालको कुनै पनि अफिसमा पनि सरकारी अफिसमा कम्प्युटर थिएन। त्यति बेला यस्तो किसिमको अचम्मको लाग्ने कम्प्युटर बनाइयो। त्यो चाहिँ के हो भन्दाखेरि पुरानो पाठ पूर्जाहरूलाई जम्मा गरेर त्यो पाठ पूर्जा पनि त कहाँ नेपालमा पाउँथ्यो र। अनि अमेरिकामा गएर अथवा विदेशबाट आउने विदेशीहरूलाई पाठ पूर्जाहरू ल्याइदियो भनेर अनि यस्तो किसिमले गरेर गरियो। अनि वायरलेस नेटवर्किङ कम्प्युटर ल्याएपछि इन्टरनेट ल्याउने भन्ने कुरा भयो। कम्प्युटर त मान्छेहरूले अहिले सुनेको थियो, इन्टरनेट भनेको के हो मान्छेले सुनेकै थिएन। त्यो त आजभन्दा 20 वर्ष अगाडिको कुरा हो, 20-22 वर्ष अगाडि। कम्प्युटर भन्ने इन्टरनेट भनेको के हो, हामी इन्टरनेट ल्याउनलाई प्रयास गर्छौँ भन्दाखेरि गाउँलेले सुनेकै थिएन के हो इन्टरनेट कस्तो हुन्छ भन्थ्यो। तर फेरि इन्टरनेट ल्याउन त्यति सजिलो थिएन, किनभने टेक्नोलोजीको विकास भएको थिएन त्यति बेला होइन। यो वाइफाई यताउति वाइफाई राउटर देख्नुहुन्छ, त्यो वाइफाई त अहिले सबैको घर घरमा छ। उति बेला त
विश्वको कुनै पनि कसैको घरमा वाइफाई राउटर थिएन। यहीँ युरोपमा पनि थिएन, अमेरिकामा पनि थिएन। म त अमेरिकामा बसेको मान्छे, कसैको घरमा पनि वाइफाई राउटर थिएन, किनभने यो वाइफाई भन्ने टेक्नोलोजी भर्खरै आउँदै थियो। अहिले यस्तो किसिमको टेक्नोलोजीलाई प्रयोग गरेर अनि चाहिँ इन्टरनेट ल्याउने भन्ने कुराहरू भयो। र त्यो इन्टरनेट ल्याउनको लागि यही बेल्जियमको अस्ति त्यो उसमा एन्टरप्रेन्योरमा चाहिँ त्यहाँ भेटेको, त्यहीँ बस्ने यो केटा त्यति बेला अघि यहाँ गयो, त्यो गयो, एउटा फिनल्यान्डको केटा गयो अनि एउटा नेदरल्यान्डको केटा, हामी मिलेर हामीले चाहिँ यो पोखराबाट माथि म्याग्दीमा वाइफाई पुर्याउने भन्ने किसिमको कसैले पनि सम्भव हुन्छ भनेर नचिताएको कुरा त्यति बेला त्यही हामीले प्रयास गरेर त्यस्तो किसिमले यो पोखरा फर्काएर चाहिँ यो पोखरा जोडेको कुरा हो, उति बेलाको कुरा हो। र त्यसपछि बिस्तार वाइफाई र के अरे इन्टरनेट भन्ने मान्छेले चिनेपछि त सबैलाई इन्टरनेट चाहियो, सबैलाई चाहिँ माग गर्न थाले। हामीले विभिन्न ठाउँहरूमा यस्ता किसिमका टावरहरू बनाएर इन्टरनेट चाहिँ गाउँमा एकदमै दुर्गम गाउँहरूमा पुर्याउने कामहरू गरियो। इन्टरनेटबाट के हुन्छ, इन्टरनेटबाट त्यसले खाना लाउन त दिँदैन होइन, पैसा पनि दिँदैन, तर कमसे कम इन्टरनेटलाई प्रयोग गरेर केही कुराहरू इमेल लेख्ने, च्याटिङ गर्ने जस्ता कुराहरू गाउँलेहरूले सिक्यो, विद्यार्थीहरूले सिक्यो त्यो कुरा। अनि टेलिमेडिसिन भन्ने एउटा कुरा चाहिँ के छ भने एकदमै इम्पोर्टेन्ट छ। त्यो भनेको अहिले मैले भने गाउँमा डाक्टर जान सक्दैन, जान चाहन्न, ल्याउनै सकिँदैन गाउँमा, तर गाउँमा डाक्टर ल्याउने एउटा उपाय चाहिँ इन्टरनेट रहेछ। किनभने इन्टरनेटसँग यो गाउँको स्वास्थ्य चौकी के छ, हेल्थ पोस्ट के छ, त्यहाँको मान्छेलाई डाक्टरसँग जोडिदियो भने डाक्टरले सहरमा बसेर पनि कुरा गर्न त सक्छ नि। त्यसकारणले यो टेलिमेडिसिन भन्ने कुरा चाहिँ राम्रो हुने रहेछ भनेर त्यहाँ यसरी गरियो। यो कुराहरू मैले गर्दै जाँदाखेरि 20 वर्ष बित्यो। मैले यसो गर्दाखेरि 20 वर्ष बित्यो। 20 वर्षमा अब यसरी 20 वर्ष चाहिँ बित्दै जाँदाखेरि के भयो भने एकदमै यो समय गएको पत्तै भएन। किनभने सुरुमा म त अमेरिकाबाट पढेर गाउँमा डुल्न गएको मान्छे हो। गाउँमा डुल्न गएको, यसो हेरौँ के गरौँ भनेर गएको, 1-2 वर्ष बसिन्छ होला बढीमा भन्ने सोचले गएको मान्छे हो। किन गाउँमै नेपालमै बसेर के गर्न सकिएला त, अब आइडिया थिएन। गएको मान्छे 20 वर्षसम्म त्यही अड्केर बस्यो, त्यही हरायो। तर समय बितेको थाहै भएन। र 20 वर्षमा मैले सिकेको सबैभन्दा ठुलो कुरा के हो भने नेपाल भन्ने देश किन गरिब भइरहेछ भन्ने कुरा थाहा भयो। अब गरिब देशलाई चाहिँ धनी बनाउनको लागि त पुँजी चाहियो, पुँजी नभएर गरिब भएको रहेछ भन्ने कुरा सबैले सोच्नु भएको छ होला। हो, मैले भनेको कुरा सही हो। नेपाल चाहिँ हामीले विकास गर्न सकेका छैनौँ किनभने हामीसँग पुँजी छैन भन्ने सबैको सोचाइ छ। सरकार पनि त्यही पुँजी नभएर प्याक परिरहेको अब। तर पुँजी त छ, नेपालसँग मात्र होइन क्या, सबै गरिब देशहरूसँग पुँजी त रहेछ, तर त्यो भएको पुँजीलाई चाहिँ के अरे प्रयोग गर्न नजानेको रहेछ। र त्यो एकदमै महत्त्वपूर्ण पुँजी, एकदमै महँगो पुँजी, भ्यालुएबल पुँजी रहेछ। त्यो भनेको पुँजी भनेको पैसा होइन। पैसा नभएर नेपाल चाहिँ गरिब भएको होइन क्या, पैसाको पुँजी। विकास गर्नलाई पैसाको पुँजी त चाहिन्छ, तर पैसा मात्र भएर विकास हुँदैन भन्ने उदाहरण हेर्ने हो भने नेपाल एउटा हो। र देशलाई विकास गर्ने सबैभन्दा ठुलो पुँजी भनेको मान्छेको पुँजी, मानव पुँजी, ह्युमन क्यापिटल। श्रम मात्र नभइकन ट्यालेन्टेड, इनोभेटिभ र क्रिएटिभ एकदमै प्रतिभा भएको मान्छेहरू भनेको देशको पुँजी हो। सबैभन्दा महँगो पुँजी हो, हिरामती भन्दाखेरि महँगो पुँजी हो। र त्यो देशलाई, जुन देशले चाहिँ प्रयोग गरेको, त्यो पुँजीलाई जुन देशले प्रयोग गरेको छ त्यो देश धनी भएको छ। त्यो पुँजीलाई, मानव पुँजीलाई चाहिँ जुन देशले प्रयोग गरेको छैन त्यो देश चाहिँ कहिल्यै धनी भएको छैन, हुँदा पनि हुँदैन। नेपालमा भएको त्यही। अब मानव पुँजी भनेको कस्तो भन्दाखेरि प्रतिभा भएको, इनोभेटिभ, सिर्जना गर्न सकिने, क्रिएटिभ, यस्तो किसिमको
मानव पुँजीलाई चाहिँ हाम्रो देशले चाहिँ के अरे प्रयोग नगरेको रहेछ र गरिब देशहरू सबैले नगरेको रहेछ र धनी देशहरूले गरेको कुरा के हो भने एकदमै ट्यालेन्टेड मान्छेहरूलाई त्यो केमा कसरी मद्दत गर्ने भन्दाखेरि उनीहरूलाई रिसर्च र इनोभेसनमा मद्दत गर्ने, रिसर्च र इनोभेसनमा मद्दत गरेर अनि उनीहरूको दिमागबाट निस्किएको प्रतिभाबाट निस्किएको चिजहरूलाई चाहिँ त्यो निर्माण गरेर उत्पादन गरेर अनि त्यसलाई चाहिँ व्यापार गरेर देश जाने हुँदछ। तर नेपालमा यो मानव पुँजी प्रतिभा भएको मानव पुँजीलाई कहिले पनि यसको चाहिँ महत्त्वै बुझ्दै बुझेन अनि महत्त्व नबुझ्दाखेरि के भयो भन्दाखेरि प्रतिभा भएको अलिकति सृजनशील अलिकति परिश्रमी जाँगर भएको जति सबै बाहिर गयो। अहिले कतिजना छ बाहिर गएको मान्छे? 50 लाख 60 लाख नेपालीहरू छैन। त्यो पुँजी के हो? त्यो नेपालको पुँजी अहिले बाहिर गयो। किन गयो? अब त्यसलाई प्रयोग गर्न जानेन गयो, जानेको दोष होइन, राख्न नसक्नेको दोष भयो। त्यो राख्न किन सकेन त नेपालले? किन नेपालले आफ्नो त्यो पुँजीलाई राख्न सकेन भन्दाखेरि नेपालीहरू त्यो पुँजीलाई राख्नको लागि चाहिने जुन खर्च छ, जुन लगानी छ, त्यो लगानी गर्दै गरेन नेपालले। जुन कुरा विकसित देशहरूले गर्छ त्यो प्रतिभा भएको मानव पुँजीलाई चाहिँ आफ्नो देशको मात्र गर्दैन कि बाहिरको पनि किनेर ल्याउँछ। जस्तो अमेरिका बेलायत जुनसुकै देशमा पनि बाहिरको गरिब देशको एकदमै ट्यालेन्टेड मान्छेहरू सबै यतै कहाँ आउँछ त? कहाँ उहाँ बसिरहेको अधिकांश चाहिँ बाहिर आउँछ किनभने किनेर पनि ल्याउँछ। राम्रो राम्रो जागिर दिन्छ उहाँ। नेपालमा भन्दा 10 गुणा 20 गुणा जागिर राम्रो जागिर दिएपछि को बस्छ त्यहाँ? त्यस कारणले त्यो मानव पुँजीलाई हामीले प्रयोग गरेनौँ र प्रयोग गर्नको लागि खर्च गरेनौँ। जुन कुरा विकसित देशहरूले गर्छ, जर्मनी, यहाँ अस्ट्रेलिया, फिनल्यान्ड, बेल्जियमको पनि छ। बेल्जियम यहाँ छैन होला, बेल्जियमको पनि 3% छ। आफ्नो जिडिपीको 3% रकम चाहिँ छुट्याएर रिसर्च एन्ड इनोभेसनमा लगाएर, अनुसन्धान आविष्कारमा लगाएर अनि उनीहरूको दिमागबाट कुनै चिज निकालेर अनि त्यसलाई चाहिँ उद्योग धन्दामा परिणत गरेर विकास गर्छ अनि मात्र हुन्छ। अब त्यो पुँजीलाई हामीले बुझेनौँ। किन बुझेनौँ भन्दाखेरि अब यसको मेन कारण चाहिँ के छ त भन्दाखेरि त्यो पुँजीलाई बुझ्नको लागि त हाम्रो समाजमा चाहिँ संस्कार हुनुपर्ने रहेछ। संस्कारै छैन। यो इनोभेसन भन्ने होइन, आविष्कार भन्ने, रिसर्च भन्ने कुरा के हो भन्ने कुरो त हामी नेपालीले थाहै छैन। हाम्रो नेपालीहरू चाहिँ के भयो, गाउँघरमा बसेर आजभोलिको बल्ल बाहिर निस्कन थाल्यो। बाहिर निस्कन थाल्यो 30 वर्ष जति भयो। त्योभन्दा अगाडि त के गर्छ, सबै गाउँमा बस्थ्यो। गाउँमा बसेर जे उत्पादन हुन्छ खेतीपाती गर्ने, खाने। अनि कुनै कुरा गाउँमा कुनै कुराको रिसर्च गर्ने, इनोभेसन गर्ने, उत्पादन गर्ने, व्यापार गर्ने भन्ने त कसैले सिकेन। खाना त्यो खेतीपाती गरेर बस्नेमा सन्तोष गरेर बस्यो। त्यो उनीहरू सन्तोषम परम सुगम भन्ने एउटा मन्त्र छ नि हाम्रो उसमा भनेको, सन्तोषी भयो, एकदमै सन्तोषी शान्त भयो होइन। अनि व्यापार सेवार गर्ने केही कुरा पत्ता लगाउने भएन भनेपछि हाम्रो देशमा त्यो कल्चर भएन। कुनै चिजको चाहिँ रिसर्च एन्ड इनोभेसन गर्नुपर्छ। हाम्रो छोराछोरीहरूलाई तपाईँहरू पनि होला अनि नेपालको पनि होला, तपाईँहरू पनि नेपालकै हो। अनि कसैले पनि छोराछोरीलाई ल पढ्ने क्रममा अलिकति नयाँ नयाँ कुराहरूको पनि इनोभेसन गर, सृजना गर अनि भोलि गएर उद्यमी बन भनेर कसैले सिकाएको छैन। सबैले भन्ने के हो भन्दाखेरि त्यो पढेर जागिर खा अनि जागिर पाएन भने विदेश जा, त्यो एउटा कल्चर भयो। तर आफ्नो छोराछोरीहरूलाई, आफ्नो सन्ततिहरूलाई न त युनिभर्सिटीहरूमा न त स्कुलहरूमा त्यस्तो किसिमको पढाइ गर्छ, केही पनि भएन। कसैले केही गर्छु भन्यो भने कोही मानव कोही निस्कियो, कोही रिसर्च इनोभेसन गर्छु भनेर निस्कियो भने है नगर्थ्यो, त्यो गर्नु हुँदैन, बरु छिटो छिटो पढ, उहाँ होमवर्क गर भनेर छोराछोरीलाई हामीले हप्काउनु चाहन्छ।
त्यस कारणले रिसर्च अनि इनोभेसन गर्ने एउटा कल्चर नभएको हुनाले हामीले चाहिँ यो रिसर्च अनि इनोभेसनमा पैसा खर्च गर्ने भनेपछि एकदमै कन्जुस भयो। पैसा खर्चै गर्न नचाहने रिसर्च अनि इनोभेसनमा, किनभने हामीले के ठान्यौँ भन्दाखेरि यो भनेको नचाहिने चिज जस्तो गऱ्यौँ क्या, किन गर्नु पर्यो। अनि पैसा खर्च नगरेपछि त्यो प्रतिभाहरूले दुःख पायो। कसैले केही गर्न चाहन्छ भने पनि कहाँ गएर गर्छ बिचराहरू। प्रतिभाहरूले दुःख पायो, प्रतिभाहरू पलायन भयो। अनि त्यो प्रतिभाहरूलाई राखेर हामीले देशको आर्थिक विकासमा उनीहरूलाई के अरे प्रयोग गर्न जानेनौँ, सकेनौँ, गर्दै गरेनौँ, अहिलेसम्म गरेका छैन। अब प्रतिभाहरूलाई देशमा नै राखेर उनीहरूलाई चाहिँ रिसर्च अनि इनोभेसन गर्ने एउटा राम्रो वातावरण बनाइदिएर उनीहरूको आइडियाबाट निस्किएको कुराहरूलाई के निस्किन्छ अनि चाहिँ त्यसको उत्पादन गरेर त्यसलाई चाहिँ बजारीकरण, व्यवसायीकरण, होइन, कमर्सियलाइज गरेर देशको विकास गर्नुपर्छ भन्ने कुरा त कसैले गरेन। अनि रोजगारी सृजना गर्नुपर्छ भन्ने कुरा अहिले सबै नेपालीहरू बाहिर आएको के हो भन्दा कारण प्रमुख कारण त रोजगारी नभएर आएको। देशमा नै रोजगारीको भएको भए के हुन्थ्यो भन्दाखेरि सबै त आउने थिएन होला, कोही आउँथ्यो होला, तर यति धेरै चाहिँ आउने थिएन। अनि रोजगारी सृजना केले गर्छ त भन्दाखेरि उद्यमहरूले, उद्योग धन्दाहरूले रोजगारीको सृजना गर्छ, व्यवसायले रोजगारीको सृजना गर्छ। अनि व्यवसाय बन्नको लागि त्यस्तो किसिमको प्रयास त कसले गरे? कसैले पनि गरेको छैन अहिलेसम्म। तपाईँले भन्नु होला होइन, छन् नेपालमा व्यवसाय गर्नेहरू पनि छन्, निकै छन् भन्नु होला। कति छन्? 200-300 होला। चलो देशमा चाहिँ 200-300, त्यो पनि सानोतिनो व्यवसाय गरेर कति रोजगारी सृजना हुन्छ? अनि त्यतिले नपुगेर त यहाँ सबै बाहिर आउनु पर्यो। अनि त्यस्तो किसिमको व्यवसायीकरण गर्ने ट्यालेन्टेड मान्छेहरू, प्रतिभा भएको मान्छेहरू देशमा नै राख्ने, उनीहरूलाई उद्यमी बनाउने भन्ने कुरा गरेन भने के हुन्छ त भन्दाखेरि देशमा आयात बढ्छ। सबै चिज बाहिरबाट ल्याउनु पर्छ। अब देशमा केही बनाउँदैन अनि कहाँबाट के गर्नु त? सबै चिज बाहिरबाट ल्याउनु पर्यो। अनि एक्सपोर्ट अब नबनेपछि के निर्यात गर्ने? निर्यातै हुँदैन त। यो त नेपाल सरकारको चाहिँ डाटा भयो। 92, 93, 94% चिजबिज सबै इम्पोर्ट गर्ने अनि एक्सपोर्ट गर्ने भनेको त छैन। त्यति एक्सपोर्टले के को हुन्छ? यो व्यापार घाटा भयो। घाटामा व्यापार गरिरहेको छ नेपालले। अनि कुनै पनि देश, कुनै पनि व्यापारीले सधैँ घाटामा व्यापार गर्यो भने त्यो कहिले पनि हुँमा लाग्दैन, व्यापारीले पनि हुँमा लाग्दैन, देश पनि हुँमा लाग्दैन। त्यस कारणले यो घाटाको व्यापारलाई कसरी कम गर्ने र अलिकति ब्यालेन्स गर्ने, सन्तुलन ल्याउने भन्ने उपाय के हो भन्दाखेरि रिसर्च अनि इनोभेसन नै। रिसर्च अनि इनोभेसन नगरिकन कोही चिज बन्दैन, कोही चिज बन्दैन। नेपाल संसारमा केही चिज बनेको छैन। यो पानीको बोतल बनाएर बेच्ने मान्छेले पनि रिसर्च इनोभेसन गरेको छ, रिसर्च गरेको छ। अब यस्तो पानीको बोतल यो हेर्दाखेरि बेग्लै डिजाइनको छ नि, आइडिया लगाएको छ नि। यसमा इनोभेसन गर्ने भनेको आइडिया लगाउने हो, त्यसलाई बनाएर हेर्ने हो। यो खादा उडाउनु भएको छ, यो खादा बनाएर जसले चाहिँ व्यापार गर्यो त्यसले चाहिँ यसमा आइडिया लगाएको छ। छुट्टै किसिमको फुलबुट्टाहरू, छुट्टै कलर बनाएर बेचेको छ। मैले चस्मा लगाएको छु, यो चस्मा बनाउने मान्छेले पनि यसमा आइडिया लगाएर के अरे बनाएर यसको व्यापार गर्यो। जुनसुकै चिज पनि संसारमा यो आइडिया लगाएर अथवा आइडिया लगाउने भनेको रिसर्च अनि इनोभेसन गरेर कुनै चिज पनि बन्दैन। त्यो चिज गर्ने चिज संस्कार नेपालमा बसाएन भने नेपाल कहिल्यै पनि हुन लाग्दैन। अनि तपाईँहरू देशमा जाँदाखेरि देख्नु भएको छ होला, अब जाँदाखेरि 1-2 वर्षपछि जानुभयो भने फेरि देश त निकै फरक भएको देख्नुहुन्छ, निकै विकास भयो जस्तो देख्नु भएको छ होला नि, होइन? हामी आउँदाखेरि यस्तो थियो, अहिले त काठमाडौँमा जाँदाखेरि पनि यस्तो विकास भएर रहेछ भने जस्तो लाग्छ होला, होइन? सहर बजार त्यहाँको त्यो केले गर्दाखेरि
त्यसले के गरेको छ? त्यो विकासले व्यापार घाटा बढाएको छ, देशको अर्थतन्त्र बिगार्दै गएको छ। त्यसकारणले अर्थतन्त्रलाई सुधार्ने किसिमको, व्यापार घाटा घटाउने किसिमको काम गर्ने सुरुवात के हो त? पहिलो स्टेप भनेपछि रिसर्च एन्ड इनोभेसन। देशको प्रतिभा सबै, है मैले भने देशको सबैभन्दा ठुलो पुँजीलाई प्रयोग गर्ने, सबैभन्दा ठुलो पुँजी भनेको प्रतिभा भएको मान्छेहरू हो। त्यो मान्छेलाई प्रयोग गर्नको लागि इनोभेसन सेन्टरहरू खोल्ने, रिसर्च सेन्टरहरू खोल्ने र त्यहाँबाट काम गराएर अनि विभिन्न चिजहरू उत्पादन गरेर देशको व्यापार घाटा बिस्तारै गर्दै जाने। र यो जुन कल्चर छ, यो कल्चर चाहिँ नेपालमा छँदै छैन। अहिले जुन कुरा विदेशमा उहिलेदेखि छ। तपाईँहरू बेल्जियममा भन्नुहुन्छ नि यो घर चाहिँ 1400 को घर हो, यो चाहिँ 1000 वर्ष अगाडिको घर भन्नुहुन्छ हैन। यो सबै के हो त भन्दाखेरि त्यो त रिसर्च गरेर बनाएको चिजहरू होला। रिसर्च एन्ड इनोभेसन गर्ने भन्ने संस्कार, एउटा कल्चर हाम्रो नेपालमा भएन। जुन कुरा विकसित देशहरूमा पहिल्यैदेखि नै थियो, त्यसैले यो अति आवश्यक चिज हो भनेर हामीले 2018 देखि यो इनोभेसन सेन्टरको हेर्नु, इनोभेसन सेन्टर भन्ने कि त्यसलाई बोर्ड भन्ने, बोर्ड जस्तो त्यस्तो बोर्ड खोलेर त्यहाँ चाहिँ अनुसन्धानहरू गर्न थालिरहेको छौँ। र अनुसन्धान गर्दाखेरि हाम्रो फोकस भनेको के हो त? के कुरामा अनुसन्धान हुन्छ आविष्कार केन्द्रमा? त्यो कुरा बुझ्नु। आविष्कार केन्द्रमा अनुसन्धान हुने भन्ने कुरा यतातिरको युनिभर्सिटीहरूमा पिएचडी पास गरेर पिएचडी पढ्नेहरूले अनि मास्टर्स पढ्नेहरूले, ब्याचलर्स पढ्नेहरूले गरे जस्तो अनुसन्धान हुँदैन हाम्रो आविष्कार केन्द्रमा। किनभने त्यो त अहिले त युनिभर्सिटी होइन। त्यहाँ हुने अनुसन्धान भनेको अहिले मैले भने त्यो व्यापार घाटा घटाउनको लागि के गर्न सकिन्छ त्यसको अनुसन्धान हो। व्यापार घाटा घटाउनको लागि के गर्नु पर्यो? कुनै चिज व्यापार गर्नु पर्यो। व्यापार गर्नलाई पहिला त बनाउनु पर्यो। बन्छ कि बन्दैन टेस्ट गर्नु पर्यो पहिला, त्यसै त बन्दैन कुनै चिज पनि। त्यस कारणले हामीले मान्छेहरूलाई के भनिरहेको छौँ भने लो व्यापार घाटा घटाउने किसिमको जति पनि आइडियाहरू छ, आइडियाहरू ल्याउनुहोस्, यहाँ आएर काम गर्नुहोस्। हामीले भन्ने कुरा त्यही हो। व्यापार घाटा घटाउने आइडिया जे पनि हुनसक्छ, जुनसुकै विषयको पनि हुनसक्छ। अनि तिनीहरूले ल्याएको आइडिया साँच्चीकै व्यापार घाटा घटाउने, उनीहरू चाहिँ उद्यमी बन्ने किसिमको आइडिया छ भने उद्यमी बन्नु पर्यो, त्यसको व्यापार हुनु पर्यो त्यो आइडियाको। हामीले उनीहरूलाई ल अनुसन्धान गर भनेर भन्छौँ र अनुसन्धान गर्नुको लागि चाहिने खर्च सबै दिन्छ। खर्च भनेको के को लागि खर्च चाहिन्छ? अनुसन्धान गर्नलाई कुनै चिज बनाएर हेर्नुको लागि के चाहियो? मेटेरियल चाहियो, सामानहरू चाहियो, अनि त्यसको लागि बनाउने औजारहरू चाहियो, अनि उनीहरूलाई चाहिँ सिकाउने यसो गाइड गर्ने मान्छे चाहियो, मेन्टरहरू चाहियो। त्यो सबै चाहिँ उनीहरूले पाउँछ। खाने बस्ने पनि पाउँछ। र बाहिर जिल्लाहरूबाट आएको गरिब परिवारको छ भने 5-10 हजार पकेट खर्च पनि पाउँछ। त्यसलाई तलब खाएको होइन, त्यो जागिर होइन, जागिर होइन, तलब पनि के अरे त्यो तलब पाएको होइन, पकेट खर्च पनि पाउँछ। र हामीले त्यहाँ आएर अनुसन्धान गरेर एकदमै परिश्रमका साथ एकदमै दिलो ज्यान लगाएर अनुसन्धान गर्छु भनेर गर्नेहरूलाई चाहिँ हामीले के भनिरहेको छ भने ल राम्रोसँग काम गर, पैसाको चिन्ता नगर भनेको छ। पैसा जहाँबाट भयो पुर्याइदिन्छ, भगवानले पुर्याइदिन्छ भने। अनि हाम्रो भगवान भनेको जनता हो भनेको छ। अहिलेसम्म जनताले पुर्याइरहेको छ। अब के गर्ने? बाध्यता भएपछि त भन्नै पर्यो नि होइन, पैसा भएर भनेको त होइन। तर त्यसो नगर्यो भने उनीहरू फेरि रिसर्च गर्न आउँदैन। रिसर्च गर्न नआएपछि त्यो कल्चर बस्दैन। त्यस कारणले उनीहरूलाई त्यो सबै कुराहरू ल खर्च गरेर जति जे चाहिन्छ ल दिने उनीहरूले बनाउँछ, बनाउने प्रयास गर्छ। एकै चिज त बन्दैन, बनाउने प्रयास गर्छ। प्रयास गर्दाखेरि त्यसको चाहिँ प्रोटोटाइप बन्छ भने, प्रोटोटाइप बन्यो भने पहिला कुरा प्रोटोटाइप बन्नु पर्यो। प्रोटोटाइप बन्यो भनेदेखि त्यसलाई चाहिँ सेकेन्ड स्टेपमा लगेर त्यसको प्रोडक्ट बनाउनु, त्यसलाई चाहिँ सामान बनाउनु पर्यो बजारमा बेच्ने किसिमको राम्रो। प्रोटोटाइप भनेको त त्यसले काम गर्छ कि गर्दैन भन्ने हेर्ने कुरा हो। अब त्यो मात्र बनाएर भएन, त्यसको चाहिँ प्रोडक्ट डेभलप गर्ने, अनि कुनै प्रोडक्ट बनाइसकेपछि त्यसको मार्केट टेस्टिङ गर्ने। मार्केट टेस्टिङ
गर्ने भनेको ग्राहकले मन पराउँछ कि पराउँदैन, ग्राहकले के भन्छ, ग्राहकको चाहिँ सुझाव के छ, मार्केटमा लगेर त्यो मार्केट टेस्टिङ गर्न सहयोग गर्ने, यो सबै कुराहरू गर्नको लागि आविष्कार केन्द्रले सहयोग गर्छ। मार्केट टेस्टिङ गर्दाखेरि कति चिजहरू फेल पनि हुन्छ, किनभने अब ग्राहकले मन नपराएपछि त के भयो, फेल भयो। यस किसिमले यो मार्केट टेस्टिङ गर्ने, मार्केट टेस्टिङ गरेपछि के त भन्दाखेरि लगानीकर्ताहरू खोजिदिने। लगानीकर्ताहरू किन खोजिदिने भन्दाखेरि त्यो जो चिजहरू बनायो, जो चिजहरूको निर्माण गर्यो, त्यो चिजहरूको चाहिँ बजारीकरण गरेन भनेदेखि त त्यसको लागि अनुसन्धानमा गरेको खर्च त त्यत्तिकै बेकारमा भएन, त्यसको त केही मतलबै भएन नि। त्यस कारणले हाम्रो उद्देश्य त के हो भने एउटा उद्यमी बनाउने हो। उद्यमी बनाउनको लागि हामी आविष्कार केन्द्रले लगानी गर्न सक्दैन, लगानीकर्ताहरू खोजिदिने। त्यही कारण अहिले म यसरी विदेश भ्रमण गर्दाखेरि डुल्दाखेरि मैले अर्को कुरा के खोजिरहेको छु भने दुईटा कुरा खोजिरहेको छु। पहिला आइडिया भएको मान्छेहरू पनि खोजिरहेको छु। राम्रो राम्रो आइडियाहरू केही छ भने ल्याउनुहोस्, त्यहाँ पनि अनुसन्धान गर्नुहोस्। तपाईँ आएर अनुसन्धान गर्न सक्नुहुन्छ भने गर्नुहोस्, त्यहाँ आएर तपाईँ आउन सक्नुहुन्न तर यहीँबाट पनि सहयोग त्यो आइडियाहरू दिन सक्नुहुन्छ भने त्यो गर्नुहोस् भन्ने त्यो खोजिरहेको छु। अनि अर्को कुरा लगानीकर्ता खोजिरहेको छु, किनभने आविष्कार केन्द्रमा अहिले पनि 5-6वटा 6-7वटा कति बन्छ अब हेरौँ, त्यहाँ चाहिँ अब यसलाई चाहिँ लगानीकर्ता खोज्नुपर्ने स्थिति आउँदैछ। र यो त अहिलेको कुरा हो, भविष्यमा 8-10 वर्षसम्म त कति चिजहरू बन्छ त्यहाँ, अनि लगानीकर्ताहरू कति चाहिन्छ। त्यस कारणले लगानीकर्ताहरू लगानी गर्ने, व्यवसाय गर्ने कोही चाहिँ हुनुहुन्छ, इच्छुक हुनुहुन्छ भने तपाईँहरूले त्यो पनि गर्नु होला भन्ने मेरो चाहिँ अनुरोध हो। र मैले केही कुराहरू त्यहाँ देखाउन चाहन्छु, त्यहाँ भइरहेको पुरै देखाउँदैन किनभने टाइम पनि छैन। केही कुराहरू भनेको यो सोलरबाट चल्ने एउटा कम्प्युटर जस्तो चिज हो। यो कक्षा कोठामा विद्यार्थीहरूलाई पढाउने कम्प्युटर प्रयोग गरेर, प्रोजेक्टर पनि छ त्यहाँ, त्यो प्रोजेक्टर प्रयोग गरेर अनि पढाउनु पर्ने, कक्षामा पढाउनु पर्ने पाठहरू, खास गरी यो चाहिँ यो गाउँको स्कुलहरूको लागि बनाएको हो। त्यो पढ्ने पाठहरू त्यो सबै त्यहीँ राखेको छ, 1 कक्षादेखि 12 कक्षासम्मको। अनि टिचरले लगेर सोलरबाट चलाउने, यो एकदमै गाउँमा को लागि बनाएको। अनि एग्रिकल्चरको टुल्सहरू, कृषिको लागि चाहिने औजारहरू, खास गरी नेपालको गाउँको पहाडमा अप्ठ्यारो ठाउँहरूमा चाहिँ एग्रिकल्चरको लागि प्रयोग गर्न सकिने विभिन्न किसिमको टुलहरूको विकास गर्ने भन्ने काम पनि त्यहाँ गरिरहेको छ। त्यहाँ चाहिँ एउटा पम्प बनाउँदै गरेको देख्नु भएको छ, उतापट्टि चाहिँ त्यो कोदो झार्ने, अनि यो चिया सुकाउने यतापट्टिको एउटा, अनि यतापट्टिको चाहिँ यो भुट्ने ग्रेन रोस्टर भनेको त्यो भनेको जे चिज भुट्न पर्यो भने त्यहाँ भुट्ने, त्यसमा राखेर भुट्ने। यो कफी भुट्ने मेसिन, कफी भुटेर व्यापारीहरूले बेच्ने। अनि सोलर ड्रायर हाइब्रिड भनेको छ। यसमा किन हाइब्रिड भनेको हो भने दिउँसो चाहिँ सोलरले चाहिँ त्यहाँ सुकाउँछ, दिउँसो, राति चाहिँ त्यो भित्र हिटरहरू राखेर बिजुलीले सुकाउँछ। यो एकदमै राम्रो, यो यस्तो सुकाउने चिजहरूमा एकदमै राम्रो छ। मौरीको पनि त्यहाँ अनुसन्धान भइरहेको छ। मौरीको अनुसन्धान गर्नुको लागि यहाँ एम्स्टरड्यामको एकजना प्रोफेसरले त्यहाँको साथीहरूलाई, मौरीको साथीहरूलाई चाहिँ किसानहरूलाई अनुसन्धान गर्नको लागि सहयोग गरिरहेको छ। अस्ति मैले भेटेको पनि हो। र यो मोटर बाइक एम्बुलेन्स भनेको मोटर बाइकमा एउटा यस्तो बक्सर जोडेर एम्बुलेन्स जस्तो काम गर्ने, यो चाहिँ सम्ममा काम गर्छ। गाउँमा पहाडतिर चाहिँ काम गर्दैन, टाढा पनि जाँदैन। जस्तो तराईतिर यो चाहिँ रोटरी क्लबहरूले यो चाहिँ गरेको छ। अब नेपालमा इलेक्ट्रिक कार पनि बनाउने भन्ने चाहिँ धेरैले प्रयास गरिरहेको छ। इलेक्ट्रिक कार बनाउन सकिन्छ भनेर आविष्कार केन्द्रले पनि गरिरहेको छ होइन। आविष्कार केन्द्रले गरेको काम चाहिँ सेनासँग मिलेर, नेपाली सेनासँग मिलेर गरिरहेको छ। तर यो चाहिँ यो विद्यार्थीहरूले बनाएको, गुड्न त गुड्छ, राम्रै गुड्छ, तर यस्तो समूह बाटोमा त जन्मजान गुड्छ। तर यो अनि खानेकुराहरू, फुड टेक्नोलोजीमा खानेकुराहरू, नेपाली खानेकुराहरू, विभिन्न किसिमको खानेकुराहरू प्रोसेसिङ गर्ने, प्याकेजिङ गर्ने, बजारमा लगेर टेस्टिङ गर्ने। किनभने अब मान्छेले मिठो राम्रो चिज खान पायो भने त सबैले खानामा त पछि पर्दैन नि। त्यस कारणले त्यो टेस्टिङहरू भइरहेछ। खानेकुराहरू मात्र नभइकन
ड्रिङ्क्सहरू पनि सफ्ट ड्रिङ्कहरू, जुसहरू, वाइनहरू त्यस्तो बनाउने परीक्षण गर्ने कामहरू भइरहेको छ। अब कति किसिमको खानेकुराको प्रोडक्ट निस्किन्छ भन्ने कुरा अझै टाइम लाग्छ। अब बेबी वार्मर भनेर यो गाउँको हेल्पर्सहरूको लागि जहाँ चाहिँ बच्चा जन्माउने केन्द्र हुन्छ त्यसमा बेबी बच्चाहरूलाई गर्ने बायोमेडिकल ल्याब भनेको अस्पतालमा चाहिने सानातिना सामानहरू के चिजहरू बनाउन सकिन्छ भनेर त्यस्तो ल्याब चाहिँ भर्खर बन्दैछ। अनि त्यहाँ रोबोट पनि बनाउँदैछन्। अब रोबोट भनेको ठुल्ठुलो कम्पनी कारखानामा काम गर्ने जस्तो रोबोट त अहिले बनाउन सक्दैन, तर सानोतिनो रोबोटहरू बनाउने चाहिँ प्रयासहरू गरिरहेका छन्। ड्रोन यो जुम्लाको मान्छेहरू आएर हामीलाई एकपल्ट रिक्वेस्ट गर्यो। उनीहरूले के भन्यो भने हामी चाहिँ एकदमै दुर्गम ठाउँमा बस्छौँ, औषधिहरू पाउँदैनौँ, त्यस कारणले औषधि किन्न जानलाई धेरै टाढा छ। अब त्यस्तो अवस्थामा हामीलाई चाहिँ औषधि ल्याइदिने केही चिज बनाइदिनु पर्यो भन्यो। अब खै बनाउन सकिन्छ कि भनेर सुरु गरेको हो, तर यो एकदमै राम्रोसँग यसले चाहिँ अगाडि बढ्दैछ। तर एकदमै च्यालेन्जिङ चाहिँ छ। त्यहाँ विद्यार्थीहरूले रकेट पनि बनाउने कामहरू गरिरहेका छन्। तर यो रकेट त अहिले नै व्यापार त हुँदैन, तैपनि अहिलेदेखि नै हामीले सुरु गर्नुको कारण के हो भने नेपालले अहिले रकेट अमेरिका, रुस जस्ता देशहरूले रकेट बनाएर भनौँ न पठाउने काम नगरे पनि भविष्यमा त बनाउने सक्ला नि। अबको जेनेरेसन अर्को भनौँ न पिँढीमा, सेकेन्ड पिँढीमा, अब थर्ड पिँढीमा पछिको पिँढीहरूले त गर्न सक्ला नि भन्ने किसिमले एउटा त्यो गरिएको हो। रकेट मात्र होइन, सेटेलाइट, यो भू उपग्रह माथि अन्तरिक्षमा घुम्ने किसिमको सेटेलाइटहरूको पनि त्यसको चाहिँ निर्माण गरिरहेका छन्। अब कोभिडको समयमा हामीले 13 किसिमका विभिन्न चिजहरू बनाएर फ्रीमा वितरण गरियो। अब यो अचानक यो काम सुरु गरेको हो, किनभने सरकारले अचानकै लकडाउन सुरु गर्यो। अचानक लकडाउन सुरु गर्दाखेरि के रहेछ भने यो नेपालमा कोभिडबाट बचाउने, स्वास्थ्य कर्मीहरूलाई बचाउने केही चिज रहन्छ। त्यो कुरा हामीलाई डाक्टरहरूले भन्यो। डाक्टरहरूले लकडाउन सुरु भएको दिनको बिहान मलाई चाहिँ एकपल्ट पहिलोपटक टिचिङ अस्पतालको, वीर अस्पतालको, धरानको, पोखराको डाक्टरहरूले एकै दिन, कहिले नचिनेको डाक्टरहरूले एकै दिन बिहान फोन गरेर, त्यही दिन लकडाउनको दिनमा सुरु भएको दिन फोन गरेर के भन्छ भने राष्ट्रिय आविष्कार केन्द्रहरूले यो कोभिडबाट स्वास्थ्य कर्मीहरूलाई बचाउने विभिन्न किसिमको साधनहरू, उपकरणहरू बनाइदिनु पर्यो भने। अनि मात्रै मलाई थाहा भयो कि नेपालमा त्यस्तो चिज छैन। होइन, बजारमा होला नि त, सिमौले बजारबाट किनेर चलाएको हुन्छ भने बजारमा छैन। त्यही भएर आविष्कार केन्द्रले बनाइदिनु पर्यो भन्छ। अब फेरि हामीलाई आइडिया नै छैन के बनाउने, सोचेकै छैन हामीले त्यति बेलासम्म। अनि हामीले डाक्टरहरूलाई बोलाएर ल तपाईँहरूले आइडिया दिनुहोस्, हामी सकेको चिज बनाउने भनेर मिलेर चाहिँ बनाएको हो। र बनाउँदाखेरि एकैचोटि होइन, बिस्तारै बिस्तारै विभिन्न चिजहरू बनाइयो। होइन, विभिन्न चिजहरू बनाइयो र यो झन्डै 9 करोड रुपियाँ जतिको चिजहरू बनाएको हो। र त्यो 9 करोड रुपियाँ जतिको चिजहरू निःशुल्क चाहिँ सबै वितरण गरिदिएको हो। र त्यो 9 करोड पैसा चाहिँ तपाईँहरू जस्तो मान्छेहरूले जतासुकैबाट, यो बेल्जियमबाट पनि धेरै आएको छ। बेल्जियम, फ्रान्स, यो युरोप, अनि अमेरिका, क्यानाडा, अस्ट्रेलिया, जापान, कोरिया, जतासुकैबाट सबै मान्छेहरूले चाहिँ आविष्कार केन्द्रको ब्याङ्कको खातामा 9.5 करोड जति पैसा चाहिँ पठाएको हो। र त्यही पैसाबाट हामीले बनाएर चाहिँ निःशुल्कमा वितरण गरेको हो। र अब सामानहरू बनाएर वितरण पनि गरियो। अनि अर्को कुरा, अस्पतालको यो इक्विपमेन्टहरू, विभिन्न किसिमको मेडिकल इक्विपमेन्टहरू जस्तो कि भेन्टिलेटरहरू भयो, एक्सरे मेसिनहरू भयो, अक्सिजन प्लान्टहरू भयो, त्यस्तो चिजहरू चाहिँ मर्मत गरिदिने काम पनि गर्यो। मर्मत गर्दाखेरि त अब स्पेयर पार्ट्सहरू चाहियो। अब मेडिकल इक्विपमेन्टको स्पेयर पार्ट्स भनेको एकदम महँगो हुने रहेछ। त्यस कारणले त्यो सबै चिजहरू किनेर हामीले सबै फ्रीमा चाहिँ मर्मत गरिदिएको हो। यो भन्दा बाहेक चाहिँ हामीले झन्डै 12 करोड रुपियाँ जतिको विभिन्न किसिमको सामानहरू आएको थियो। सामानै आएको थियो, नगद होइन। नगद त 9 करोड 9.5 करोड जति आयो, तर 12 करोड रुपियाँ जतिको सामानहरू अमेरिकाबाट, अस्ट्रेलियाबाट, उता न्युजिल्यान्डतिरबाट, यो इजरायल, जापान, चाइनातिरबाट चाहिँ त्यति सामानहरू पठाइदिए।
नेपालीहरूले पनि पठाइदिए, विदेशीहरूले पनि पठाइदिए, आविष्कार केन्द्रको नाममा पठाए। पठाउनु पर्ने त उनीहरूले सरकारको नाममा पठाउनु पर्ने थियो, तर अब पठायो होला नि, तर हाम्रो नाममा पनि पठाए। त्यो सामान मोटामोटी हिसाब गर्दाखेरि 12 करोड रुपियाँ जतिको थियो। त्यो सामान चाहिँ हामीले पनि वितरण गरियो र कोभिडले गर्दाखेरि हामीले 1.5 वर्षसम्म त केही कामै गर्नु पाएन, अरू अनुसन्धानको कामै गर्नु पाएन, सबै त्यही कोभिडको मात्रै काम गरेर चाहिँ गरियो। त्यस कारणले पनि आविष्कार केन्द्रले अलिक ढिलो भयो, त्यहाँ गर्न खोलेको कुराहरू अलिक चाहिँ ढिलो भयो। अब यो केही कुराहरू म तपाईँलाई देखाउँछु। पिपी भनेको चाहिँ त्यस्तो थियो होइन। अब यो पनि डाक्टरहरूलाई चाहिने, अस्पतालमा चाहिने चिजहरू यिनीहरू बचाउनको लागि, बिरामीलाई उपचार गर्नुको लागि। यो चाहिँ यतापट्टिको चाहिँ बिरामीलाई चाहिँ ओसार पसार गर्ने, हेलिकप्टरबाट एम्बुलेन्सबाट ओसार पसार गर्दा, बिरामी भनेको कोभिडको बिरामी, कोभिड पोजिटिभ भएर फैलिएको बिरामीलाई यताउता के अरे ओसार पसार गर्नुको लागि त्यस्तो किसिमको बक्समा हालेर गर्नुपर्ने। किनभने त्यो हेलिकप्टरमा पाइलट पनि डराउने, अब बिरामी कोभिडको बिरामी छ भने पाइलट पनि डराउने। त्यस भएर त्यस्तो किसिमको चिजहरू बनायो। यो भाइरसहरू मार्ने, अल्ट्राभायोलेट लाइटबाट भाइरसहरू मार्ने, र यो पनि एउटा हावालाई प्युरिफाई गर्ने, हावालाई चाहिँ शुद्धिकरण गर्ने यस्तो किसिमको उपकरण चाहिँ हामीले बनाएर कोभिडको आइसियु वार्डमा काम गर्ने डाक्टरहरूलाई दिए। किनभने अब यो कोभिडको आइसियु भनेपछि त त्यहाँ त कोभिडै छ, अब धेरै बनाएर त दिन सकेन, तर हामीले झन्डै 100वटा कतिवटा चाहिँ बनाएर यो बनाउनुको लागि पनि फेरि अमेरिकाको डाक्टरहरूले एउटा स्याम्पल पठाइदिएको थियो। यस्तो चिज हुन्छ यहाँ अमेरिकामा प्रयोग गर्ने भनेर स्याम्पल पठाइदिएको थियो। त्यही स्याम्पललाई हेरेर त्यही अनुसारको चाहिँ बनाएको हो। अब अक्सिजनको चाहिँ प्लान्ट बनाइयो, मिनी अक्सिजन प्लान्ट भनेको काम चलाएको अक्सिजन प्लान्ट हो। तर एकदमै इमर्जेन्सीको अवस्थामा नेपालमा जब यो अक्सिजनको हाहाकार भयो, त्यति बेला चाहिँ धेरै मान्छेहरूले विदेशबाट अक्सिजन प्लान्ट ल्याउने, फेरि थप्ने भन्ने कुराहरू गर्न थाले। अब अक्सिजन प्लान्ट विदेशबाट ल्याएर अनि नेपालसम्म पुर्याएर अनि इन्स्टल गर्नलाई त 3 महिना, कम्तीमा 3 महिना लाग्ने रहेछ। अब तत्कालै चाहिएको छ अक्सिजन, अब 3 महिनासम्म पर्खिँदाखेरि त के हुन्छ? त्यस कारणले हामीले चाहिँ अब छिटो छिटो गर्न सक्ने के छ त उपाय भनेर खोज्दाखेरि यो अक्सिजन कन्सन्ट्रेटरहरूलाई जोडेर एउटा अक्सिजन प्लान्ट बनाउन सकिने रहेछ। त्यसलाई मिनी, जस्तै यहाँ 8वटा देखाएको छ, 8वटा अक्सिजन कन्सन्ट्रेटर, त्यो साइज अनुसार कुनै ठाउँमा 20वटा, कुनै ठाउँमा 30वटा, कुनै ठाउँमा होइन 10वटा, यस्ता किसिमका अस्पतालको साइज हेरेर अक्सिजन कन्सन्ट्रेटरलाई त्यसरी जोडेर अनि त्यसलाई चाहिँ त्यहाँबाट आएको अक्सिजनलाई एउटा ट्याङ्क बनाएर, स्टोरेज ट्याङ्क बनाएर अनि त्यसलाई चाहिँ अस्पतालको मा चाहिँ वितरण गर्ने भन्ने किसिमको यो सिस्टम बनायो होइन। एकदम काम चलाउ सिस्टम, तर काम चलाउ भनेपछि अक्सिजन पुर्याए त भयो। त्यस कारणले यो चाहिँ सिस्टम बनाउनलाई फेरि 1 हप्ता मात्र एउटा सिस्टम बनाउन सकिन्छ। 1 हप्तामा एउटा सिस्टम बनाएर त्यो एकदमै अक्सिजनको हाहाकार भएको बेलामा त्यो कुराहरू गरियो। र अक्सिजनले कोरोनाको समयमा विद्यार्थीहरूले पढ्न पाएनन्। अब सहर बजारमा भएको बोर्डिङ पढ्ने विद्यार्थीहरूले अनलाइन क्लास पढ्न पायो, तर गाउँमा बस्ने विद्यार्थीहरूले त अनलाइन क्लासै पढ्न पाएन। झन्डै 18% जतिले मात्रै अनलाइन क्लास पढ्न पाएको रहेछ गाउँको स्कुलको विद्यार्थीहरूले। त्यस कारणले अब त्यति बेला केही गर्न सकिन्छ कि भनेर ट्राई त गरियो, तर अलिकति त्यो अब यसको चाहिँ रिसर्च चाहिँ हुनलाई टाइम लाग्यो। त्यस कारणले अहिले हामीले यो प्रविधिलाई पनि कस्तो किसिमको प्रविधिलाई प्रयोग गरेर स्कुलहरूमा चाहिँ यो पठन पाठनमा चाहिँ पढाउने कामहरूमा सहयोग पुर्याउन सकिन्छ भनेर एउटा यो हाइटेक क्लासरुम प्रोजेक्ट भनेको छ। एउटा रिसर्च ल्याब हो, एउटा ल्याब बनाएको छ र त्यहाँ भर्खरै कामहरू सुरु गरेको छ। अब अन्तिममा यो कुरा के छ भने यो इनोभेसन सेन्टर भनेको मैले अघि भने हामीले जानेर पैसा भएर खोलेको होइन, जानेको पनि थिएन क्या इनोभेसन सेन्टर भनेर। यहाँ चाहिँ ठुलो इनोभेसन सेन्टरहरू छन्, त्यस्तो किसिमको खोजेको त त्यस्तो किसिमको खोल्न खोजेको हो।
त्यस्तो किसिमको इनोभेसन खोल्नलाई त पैसा पनि चाहियो, जान्न पनि पर्यो। हामीसँग त के छ, जानेको पनि छैन। किनभने मैले पनि त इनोभेसन सेन्टरमा कहिले काम गरेको होइन। अमेरिकाबाट पढ्ने बित्तिकै म नेपाल गएको। अमेरिका मैले जागिर खोज्दै खोजेन, अघि मैले भने। अनि नेपालमा गएर पनि 20 वर्षसम्म उहाँ गाउँमा डाँडा डाँडा घुमेछ। अब कहाँ के कसरी जान्ने मैले, तर आवश्यक रहेछ भन्ने कुरा त बुझियो नि। अनि पैसा पनि भएन। त्यस कारणले यो चाहिँ जुन इनोभेसन सेन्टर छ अलिकति अचम्मको छ। यो अचम्मकै छ। अरू देशको इनोभेसन सेन्टर भन्दा यो हाम्रो इनोभेसन सेन्टर अचम्मको छ। केही कुरामा अचम्मको छ। र पहिलो कुरा के हो भने यस्तो किसिमको इनोभेसन सेन्टरहरू विदेशमा, विकसित देशहरूमा सरकारको पैसाले, विभिन्न किसिमको उद्योग धन्दाहरूको, इन्डस्ट्रीहरूको पैसाले, अनि विभिन्न किसिमको फाउन्डेसनहरू, संस्थाहरूको पैसाले चाहिँ चलाउँछन्। उनीहरूले चाहिँ प्रशस्त मात्रामा पैसा चाहिँ इनोभेसन सेन्टरहरूमा खर्च गरेको हुन्छ विदेशमा। अहिले मैले देखाएको थिएँ नि, जीडीपीको 3% 4% खर्च गर्छन्। त्यो भनेको बिलियन्स अफ बिलियन्स युरोज, डलर हो। त्यो हाम्रो देशले 1% छुट्याउ। मैले भनेको 2012 देखि 2017 सम्म हाम्रो देशको नेताजीहरूलाई मैले अनुरोध गरेकै धेरै। मैले आविष्कार केन्द्रको लागि मैले केही मागेको छैन। मैले मागेको कुरा के हो त भन्दाखेरि हाम्रो देशमा पनि रिसर्च एन्ड इनोभेसन गर्नको लागि जसरी कि अरू देशहरूले आफ्नो जीडीपीको 3% 4% रकम छुट्याउँछन्, त्यसरी नै हाम्रो देशले पनि जीडीपीको 1%बाट सुरु गरौँ र त्यही पैसाले यो आविष्कार केन्द्र जस्ता थुप्रै आविष्कार केन्द्रहरू खोल्नुपर्छ, खोल्नलाई मद्दत गरौँ भनेर मेरो सरकारसँग एउटै माग छ। उहिलेदेखि अहिले पनि त्यही हो माग। र अहिलेसम्म 10 वर्ष भयो, सुन्दैन, थाहै पाउँदैन के हो एकदमै अचम्मको। त्यस कारणले अब त्यो भएन, सरकारले पनि सुनेन। हाम्रो देशमा त्यस्तो यहाँको जस्तो इन्डस्ट्रीहरू, त्यस्ता ठुला ठुला उद्योगपतिहरू, त्यस्ता ठुला ठुला संस्थाहरू छैन जसले चाहिँ यस्तो किसिमको इनोभेसन सेक्टरहरूलाई सपोर्ट गर्ने भन्ने छैन उनीहरूको दिमागमा। त्यस कारणले हाम्रो इनोभेसन सेन्टर कसरी चाहिँ अचम्मको छ भने यो इनोभेसन सेन्टर 100% जनताको सहयोगमा चलेको छ। त्यस्तो किसिमको इनोभेसन सेन्टर कहीँ पनि छैन, विदेशमा खोज्नै गए पनि छैन। किनभने जनताले इनोभेसन सेन्टर चलाउनु पर्छ भनेर कसैले सोचेकै छैन। अब हामीले पनि यो अचम्मको बनाउँछु, युनिक बनाउँछु भनेर गरेको त होइन। हामीले पनि अरूले जस्तै गर्न खोजेको हो। तर के भयो भन्दाखेरि देशमा यो अनुसन्धान, रिसर्च एन्ड इनोभेसन गर्ने एउटा संस्कार नभएको हुनाले, सरकारले त्यो कुराको महत्त्व नबुझेको हुनाले, समाजले त्यो कुराको महत्त्व नबुझेको हुनाले अब जे हुन्छ भनेर सुरु गर्दाखेरि जनताहरूले जसले एकदमै बुझ्नु भयो, त्यो थोरै पर्सेन्टले बुझ्नु भएको छ। त्यो थोरै पर्सेन्ट बुझेकोहरूले सहयोग गरिरहनु भएको छ। त्यस कारणले यो 100% जनताको सहयोगमा चलेको इनोभेसन सेन्टर हो। यो कुरामा विदेशीहरूलाई सुनायो भने हो यसरी चल्छ र इनोभेसन सेन्टर भन्छ। पत्याउँदैन क्या यिनीहरूले, नपत्यायो भने आइज हेर्न आइज भन्छन्। त्यो एउटा के हो, बाध्यता हो। त्यो त्यस्तो रमाइलो गर्नलाई खोलेको त्यसो भनेको त होइन नि। अब अर्को कुरा, यो इनोभेसन सेन्टर भनेको हाम्रो युनिभर्सिटी, विदेशको युनिभर्सिटीहरूको जस्तो इनोभेसन सेन्टर चाहिँ होइन यो भने। किनभने यहाँ चाहिँ पिएचडी गर्ने, मास्टर्स डिग्री गर्ने त्यस्तो किसिमको डिग्री दिइँदैन। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि यो इनोभेसन सेन्टर भनेको व्यवहारिक इनोभेसन सेन्टर हो। यो एकाडेमिक इनोभेसन सेन्टर होइन, व्यवहारिक एप्लाइड रिसर्च सेन्टर हो। र यसमा यहाँ आएर काम गर्नुको लागि पढेको मान्छेले पनि काम गर्न सक्छ, यहाँ आएर अनुसन्धान गर्न सक्छ, नपढेको मान्छेले पनि सक्छ। नपढेको मान्छेले कस्तो अनुसन्धान गर्ला र भन्ने सोच्नु भयो। र नेपालमा पनि त्यही भन्थ्यो, पहिला नेपालीहरूले पनि भन्थ्यो हामीले त पढेको छैन, के अनुसन्धान गर्न आउने, हामीलाई त यो काम छैन भन्थ्यो। मैले भने नपढेको भए पनि, गाउँमा बस्ने भए पनि, कुनै नयाँ चिज बनाउने, व्यापार हुने कुनै नयाँ चिज बनाउने आइडिया छ भने आउनुहोस्, त उहाँले पनि अनुसन्धान गर्न पाउँछ भनेपछि बल्ल आउन थाल्यो। अहिले झन्डै 12-15 जना 13-14 जना जति मान्छेहरू छन् त्यहाँ।
आविष्कार केन्द्रमा जसले पढेकै छैन, गाउँतिरबाट आएको छ, जसले चाहिँ विदेशमा अरबमा, कतारमा, मलेसियामा चाहिँ भनौँ न केही वर्ष काम गरेर फर्केको छ। उनीहरूले पढेको त छैन, तर उनीहरूको हातमा सिप छ, उनीहरूको आइडिया छ के कस्तो बनाउने। त्यस कारणले यो इनोभेसन सेन्टरमा काम गर्नको लागि जोसुकैले पढेकोले पनि काम गर्नु पायो, नपढेकोले पनि काम गर्नु पायो, आइडिया राम्रो हुनु पर्यो भनेर भनिरहेको छौँ। त्यस कारणले यो कुरामा पनि यो युनिक छ, किनभने यो यस्तो कुराहरू अरू इनोभेसन यहाँको विदेशको इनोभेसन सेन्टरहरूमा पाइँदैन। अब अर्को कुरा के छ त भन्दाखेरि, तेस्रो कुरा, हामीले यो इनोभेसन सेन्टर 24 घण्टा खोलेको छ, बिदा गर्दैन यसमा। 24 घण्टा खोल्ने कारण के हो त भन्दाखेरि, जसले दिउँसो जागिर खान्छ, कुनै व्यवसाय गर्छ, कुनै काम गर्छ, दिनभरि त उनीहरू आउनु पाउँदैन, तर उनीहरूको लागि पनि इनोभेसन गर्न त मन छ मानौँ, कसैलाई, सबैलाई त हुँदैन, कसैलाई इनोभेसन गर्ने केही कुराहरूमा रिसर्च गर्ने मन छ, तर दिउँसो कामले गर्दाखेरि फुर्सद नभएर आउनु पाउँदैन भने पनि उनीहरूले पनि काम गर्नु पाओस्, मौका पाओस् भनेर राति पनि खोलिदिएको छ, 24 घण्टा छुट्टीमा पनि खोलिदिएको छ यो कुरा चाहिँ। अनि अर्को कुरा, त्यहाँ काम गर्नुको लागि प्रपोजल बुझाउने, भनौँ न प्रस्ताव बुझाउने भन्ने हुन्छ, त्यो जसरी बुझाए नि हुन्छ, जहिले बुझाए नि हुन्छ। त्यहाँ अरू संस्थाहरू, कुनै एनजिओ आइएनजिओहरूमा प्रपोजल बुझाउनु पर्यो भने यति लामो प्रपोजल, यस्तो प्रपोजल, उस्तो प्रपोजल, अनि यति समयभित्रमा बुझाउनु पर्ने भन्ने हुन्छ। हामीले के भनेको छ, जहिले आइडिया आउँछ, जहिले बुझाउनु मन लाग्छ बुझाऊ, जसरी बुझाउने बुझाऊ। अब कसरी बुझाउने भन्दाखेरि, प्रपोजल बुझाउँदाखेरि इङ्ग्लिसमा पढे लेखेकोहरूले इङ्ग्लिसमा बुझाउँछ, अब इङ्ग्लिस नपढ्नेहरूले चाहिँ नेपालीमा बुझाउँछ, नेपालीमा प्रपोजल लेखेर चाहिँ बुझाउँछ। अनि नेपाली लेख्न पनि नजान्नेले कसरी बुझाउने प्रपोजल भन्छ क्या, नेपाली पनि लेख्न नजान्नेले मुखले बोलेर प्रपोजल बुझाउने भने। अब मुखले बोलेर कहाँ प्रपोजल बुझाउनु पाइन्छ? आइडिया भने के भने, लेख्न नजान्ने मान्छेको पनि आइडिया हुन्छ, त्यस्तो मान्छेले पनि मुखैले भन्छ भने उसले के गर्न खोजेको, कसरी गर्न खोजेको सबै कुराहरू राम्रोसँग प्रपोजल बुझाउनु पाउँछ भने। अनि सपोर्ट चाहिँ हामीले के भनेको छ, अन्तिममा फुल सपोर्ट पाउँछ भनेको पैसाको चिन्ता नगर भनेको छ। त्यो चिज बनाउनुको लागि उसले प्रयास गर्दैसम्म जति चाहिन्छ पाउँछ भनेको। अब 20-30 लाख रुपियाँ, 10-20 लाख रुपियाँ, 10-15-20 लाख रुपियाँको चाहिँ खाँचो हुँदैन, तिमीहरूले चाहिँ त्यतिले अड्कँदैन तिमीहरूले अनुसन्धान गर्नु। अहिलेलाई करोड रुपियाँ, अरब रुपियाँ त दिनु सक्दैन, तर 10-15 लाख रुपियाँ, 20-25 लाख रुपियाँको खाँचो हुँदैन, चिन्ता नगर भनेको छ। त्यो चिन्ता नगर भन्ने ठाउँ त संसारमा कहीँ पनि छैन। हामीले त किन भनेको हो त सबै, संसारभन्दा हामी धनी भयो, संसारको मान्छेभन्दा हामी चाहिँ आविष्कार केन्द्र चाहिँ धनी भएर तिमीले भनेको हो होइन, त्यो भन्ने बाध्यता हो। किनभने हाम्रो उद्देश्य भनेको के हो त भन्दाखेरि, कसरी हुन्छ उनीहरूबाट केही आइडिया निकाल्छन् कि उद्यमहरू गर्छन् कि देशको अर्थतन्त्र सुधार्नको लागि मद्दत गर्छन् कि भनेर त्यो गरेको हो। र यसलाई चाहिँ सस्टेन गर्ने प्लानहरूमा हाम्रो चाहिँ सुरुमा 10 मेगावाटको हाइड्रो पावर बनाउने 2012 को कुरा भयो। अनि त्यो बनाएर त्यसबाट आएको पैसाले इनोभेसन सेन्टर चलाउने भनेको थियो। त्यसको कहानी लामो छ, नभनौँ। त्यो काम सफल भएन, फेल खायो। अब त्यसमा सफल फेल खायो। अब अहिलेलाई चाहिँ हामीले सफ्ट ड्रिङ्कहरू बनाउने भनेको, अहिले मैले भने त्यो फुड ल्याबमा बनेका ड्रिङ्कहरूमा कुन चाहिँ ड्रिङ्क राम्रो छ, त्यो राम्रो ड्रिङ्कलाई चाहिँ अब कोक जस्तै, फेन्टा जस्तै अब गरेर बनाएर हेरौँ भनेर यो वर्ष चाहिँ 10-15 हजार बोतल बनाएर टेस्ट गर्ने छ। अनि अर्को कुरा सफ्टवेयरहरू बनाउने, कसैलाई चाहिँ सफ्टवेयरहरू जस्तो हिजो यहाँ कुरा भएको थियो, यहाँ चाहिँ कसैलाई सफ्टवेयरलाई बनाउनु परेर काम लगायो भने घन्टाको चाहिँ 50 युरो 60 युरो लिन्छ घन्टाको यहाँ। अब त्यस्तो किसिमका कसैलाई बाहिरतिर सफ्टवेयर बनाउने भाइ चाहियो भने सफ्टवेयर पनि बनाइदिने पैसा लगाएर भन्ने अनि कुराहरू। अनि एग्रिकल्चरको भनौँ न किसानहरूको लागि चाहिने विभिन्न किसिमको साना टुलहरू बनाउने भन्ने कुराहरू। र अर्को अरू आइडियाहरू जे छ। यसरी डुल्दाखेरि मैले तपाईँहरूलाई एउटा अनुरोध पनि अर्को पनि के गरिरहेको छु भने, यस्तो किसिमको सस्टेन गर्ने कुनै आइडिया छ भने तपाईँहरूले भन्नुहोस् विदेशमा गएर। हिजो एउटा आइडिया भनेको थियो त्यहाँ, त्यो हाम्रो व्यवसाय सङ्घहरूले
उनीहरूले के भनेको थियो भनेदेखि टेक अवे भनेर रेस्टुरेन्टमा चाहिँ अब एउटा सफ्टवेयर युज गर्छ अनि मान्छेले चाहिँ भनौँ न अनलाइन अर्डर गर्ने होइन, एपबाट अनलाइन गर्ने अनि खाना पुऱ्याइदिने। त्यो त जता पनि छ, मलाई थाहा थियो, यहाँ पनि गर्नु हुँदो रहेछ। उहाँले एकजनाले के भन्नुभयो भने यस्तो किसिमको टेक अवे चाहिँ 15% चार्ज गर्छ। अब 15% चार्ज कसलाई हुन्छ? ग्राहकलाई हुन्छ नि। आखिरमा त्यो पसलले त्यो रेस्टुरेन्ट पनि त कहाँ 15% तिर्छ त, उसले ग्राहकलाई चार्ज गरेर भनेपछि खाना महँगो भयो। त्यस कारणले ल यस्तो बनाउन सकिन्छ कि सकिँदैन भन्दाखेरि बनाउन सकिन्छ, बनाएर सञ्चालन गर्ने हो भने त्यो गरौँ ल भनेर मैले त्यो एउटा आइडिया हो। त्यसले पनि अब त्यसबाट पनि के अरे सस्टेन पो हुन्छ कि एउटा सम्भावना त भयो नि। त्यस्तो किसिमको कामहरू गर्न सकिन्छ। अब अहिले हामीले कोलाबोरेसन भनेर विभिन्न युनिभर्सिटीहरूसँग, विभिन्न व्यक्तिसँग, विभिन्न संस्थासँग चाहिँ के अरे सहकार्य गर्ने भन्ने कुरा छ। जोसुकै पनि तपाईँहरू भनौँ न, तपाईँहरूको सङ्घ संस्थाहरूले आविष्कार केन्द्रसँग मिलेर कुनै किसिमको सहकार्य गरेर कुनै चिज गर्न चाहनुहुन्छ भने त्यो सङ्घ संस्थासँग पनि हुन्छ, व्यक्तिसँग पनि हुन्छ, युनिभर्सिटीसँग पनि हुन्छ, जोसुकैसँग हुन्छ। अहिले हामीले अमेरिकामा 3वटासँग गरेको छ। अहिलेको युरोप भ्रमणमा चाहिँ के छ त भन्दाखेरि पनि 2-3वटा युनिभर्सिटीहरूसँग कुरा हुँदैछ। अब त्यो कुरा अब यो चाहिँ हामीले काम गरेको चाहिँ ठुलो काम होइन। हामीले जनताले चाहिँ हामीलाई चाहिँ ठुलो आशा गरेको छ होइन। यो आविष्कार केन्द्र खोल्यो, अब यसले चाहिँ नेपाललाई बनाइदिने भयो भन्ने ठानेछ क्या। अब 10 वर्षमा त नेपालको मुहारै चेन्ज हुने भयो भने, तर यो एउटा संस्था खोलेर कहाँ 10 वर्षमा चाहिँ नेपालको मुहार चेन्ज हुन्छ? यो त एउटा पाइला चालिदिएको मात्र हो। यो के पाइला, चन्द्रमामा टेकेको पाइला जस्तै एउटा पाइला चालिदिएको हामीले। अब यस्तो किसिमको पाइला धेरैले चाल्नु पर्यो, सबैले चाल्नु पर्यो। हामी एउटाले चालेर मात्र कहाँबाट हुन्छ? यस्तो किसिमको अनुसन्धान केन्द्रहरू जतासुकै खोल्नु पर्यो, प्रदेशमा खोल्नु पर्यो, स्थानीय सरकारमा खोल्नु पर्यो। मैले स्थानीय सरकारहरूलाई, प्रदेश सरकारहरूलाई त्यही भनिरहेको छ कि आफ्नो प्रदेशको, आफ्नो स्थानीय सरकारको विकास बजेटको, अहिले जिडिपीको होइन, फेरि विकास बजेटको 1% छुट्टाउ र यस्तो किसिमको सेन्टरहरू खोला भनेर भनिरहेको छ। एउटा कानले सुन्छ, अर्को कानले उडाइदिन्छ होइन। अब त्यो हाम्रो उद्देश्य भनेको के हो त भन्दाखेरि एउटा इनोभेसन सेन्टर मात्रै खोल्ने होइन कि भोलि भविष्यमा रिसर्च युनिभर्सिटी नै खोल्ने हो हामीले। र अहिले हामीले के गरिरहेको छ भने यो जुन अभियान चलाएर, यो त अभियान भइरहेको छ, काम भन्दाखेरि पनि अभियान धेरै भयो होइन। अभियान चलाइरहेको छ। यसरी संसारभर डुलेर, जतासुकै डुलेर, नेपालभर डुलेर सबै ठाउँहरूलाई, सबै समूहहरूलाई चाहिँ कसरी चाहिँ एकजुट बनाउन सकिन्छ त, कसरी चाहिँ जोड्न सकिन्छ, विभिन्न किसिमको आइडिया भएको विभिन्न किसिमको मान्छेहरूलाई कसरी जोड्न सकिन्छ र देशको अर्थतन्त्र सुधार्न सकिन्छ भन्ने चाहिँ हाम्रो प्रयास हो। र हाम्रो अन्तिम प्रयास चाहिँ के हो त भन्दाखेरि नेपालमा पनि रोजगारीको सिर्जना हुनु पर्यो। हाम्रो उद्देश्य रोजगारीको सिर्जना हुनु पर्यो र जसलाई जे रोजगारी गर्न मन लाग्छ आफू खुसी गर्न पाउनु पर्यो। फ्रिडम हुनु पर्यो। फ्रिडम अफ जब अपर्च्युनिटी भनेको मैले। त्यो फ्रिडम अफ जब अपर्च्युनिटी विदेशतिर छ। यो विकसित बेल्जियममा पनि छ। त कसैलाई अब आइडिया भएको, जाँगर भएको, सिप भएको मान्छेलाई एउटा काम गर्यो अनि त्यो काम गरेर अनि त्यो काम गर्नु मन लागेन भने त्यसलाई छोडेर फेरि अर्को काम गर्न खोज्न जान पाइन्छ, अर्को काम पाइहाल्छ क्या। यो त काम त थुप्रै किसिमको काम छ यहाँ त। काम गर्नेलाई अल्छीलाई त कहीँ पनि काम पाउँदैन, तर काम गर्न चाहने सिप, जाँगर, आइडिया भएको मान्छेले त जहाँ पनि काम गर्न पाउँछ नि। फ्रिडम छ, स्वतन्त्रता छ र फ्रिडम अफ जब अपर्च्युनिटी भन्ने कुरा नेपालमा पनि क्रिएट गर्नुपर्छ। अहिले नेपालमा राजनीतिक स्वतन्त्रता छ, फ्रिडम अफ होइन, पोलिटिकल फ्रिडम भनौँ, पोलिटिकल फ्रिडम छ। किनभने संविधानहरू बनाए 2007 सालदेखि पछि कतिवटा संविधान बनाए र सबै संविधानले मान्छेको मौलिक अधिकार भन्ने कुराहरू दिइरहेको छ। अहिले त 2063 सालको संविधानले त झन् धेरै के अरे स्वतन्त्रता दिइरहेको छ, पोलिटिकल फ्रिडम भन्छ। तर पोलिटिकल फ्रिडमले यो पेट भर्दैन, त्यतिले मात्र यहाँ पेट भर्ने फ्रिडम चाहियो। पेट भर्ने फ्रिडम भनेको जब अपर्च्युनिटी पाउने फ्रिडम हुनु। जब अपर्च्युनिटी क्रिएट गर्नलाई इनोभेसन सेन्टर नखोली हुँदैन। जो जेसुकै भनोस्, जतिसुकै उफ्रोस्, जेसुकै गौराओस् होइन, जेसुकै बनाओस् नेपालमा जेसुकै बनाओस् भनेको चाहे रेल ल्याओस्, पानी जहाज ल्याओस्, हवाई जहाज ल्याओस्
होइन, ठुला ठुला हाइवेहरू खुलोस्, होइन, ठुला ठुला चाहिँ चिज बिजुलीको भनौँ न उत्पादन गरोस्, जेसुकै गरोस्, तर रिसर्च एन्ड इनोभेसन भन्ने कुरा गर्नै पर्छ। यो फिजिकल इन्फ्रास्ट्रक्चर भौतिक पूर्वाधार मात्रै बनाउने काम भएको छ नेपालमा, तर भौतिक पूर्वाधार मात्र बनाएर जब अपर्च्युनिटी क्रिएट हुँदैन, उद्यमीहरू बनाउनु पर्छ। भौतिक पूर्वाधार पनि चाहिन्छ, त्यो भनेको 50% काम हो क्या। भौतिक पूर्वाधार भयो भने विकास गर्ने 50% काम पुरा भयो। अब 50% काम के हो त भन्दाखेरि यो चाहिँ रोजगारीको सृजना गर्ने, उद्यमशीलताको विकास गर्ने। 50% काम भौतिक पूर्वाधार, 50% काम उद्यमशीलताको विकास गर्ने। भौतिक पूर्वाधारमा 50 एकदमै तन मन धन लगाएर गरेको छ, तर उद्यमशीलताको विकास गर्ने ट्यालेन्टेड मान्छे, ह्युमन क्यापिटल, त्यो ट्यालेन्टेड ह्युमन क्यापिटललाई देशमा राख्ने भन्ने काम त 0% भयो। अनि देशको विकास हुँदैन, त्यही हो कुरा। र यो एउटा कोलेबोरेसन फर्म भनेर भरेको छ। यो युएस अमेरिकामा पनि एउटा संस्था खोलेको छ, च्यारिटी संस्था। त्यहाँ पनि आविष्कार केन्द्रसँग कसरी काम गर्न सकिन्छ भनेर त्यो आइडियाहरू सङ्कलन गर्ने, मान्छेहरूलाई जोड्ने त्यस्तो संस्था खोलेको छ। र यहाँ युकेमा पनि एउटा संस्था, च्यारिटी संस्था खोलेको छ, त्यसले चाहिँ अब युरोपभरि हेर्ने भनेर त्यस्तो किसिमको संस्थामा यो चाहिँ फर्म भर्ने, इन्ट्रेस्ट भएको मान्छेहरूले त्यहाँ फर्म भरेर आफ्नो इन्ट्रेस्ट के हो, के कुरा चाहिँ गर्न मन छ, कसरी चाहिँ योगदान दिन सकिन्छ, कसरी सहकार्य गर्न सकिन्छ। र सबैको एउटै इन्ट्रेस्ट त हुँदैन, कसलाई कोही विषयमा इन्ट्रेस्ट होला, कोही विषयमा इन्ट्रेस्ट होला, कसैले कुनै तरिकाले सहयोग गर्न सक्ला, होइन, कसैले त्यो कुराहरू गर्नको लागि यो कोलाबोरेसन फर्म भनेर हाम्रो हरिकृष्ण भाइ त्यहाँ छ, पछाडि छ, उसले चाहिँ गरेको छ, त्यहाँ चाहिँ भर्नु होला र सहभागी हुन चाहनेहरूलाई स्वागत छ। ल, त्यति हो मेरो एड्रेस, मेरो घर भने पनि, मेरो जे भने पनि, अफिस भने पनि त्यही। तपाईँहरू पनि अर्को इनोभेसन सेन्टर, यो जस्तै इनोभेसन सेन्टर अर्को खोल्नुहोस् भनेर गर्नुभएको सरकारलाई हामीले इनोभेसन सेन्टरलाई दिगो बनाउनको लागि अहिले मैले भने चाहिँ 10 मेगावाटको हाइड्रो पावर खोल्नको लागि चाहिने 30% इक्विटीको रकम कतैबाट व्यवस्था गरिदिनु। बाँकी 70% रकम हामीले कहीँबाट व्यवस्था गरेर 10 मेगावाटको हाइड्रो पावर बनाउँछौँ। र त्यो 10 मेगावाटको हाइड्रो पावर बनेपछि वर्षमा चाहिँ जुन 22-25 करोड रुपियाँको बिजुली बेचिन्छ। त्यति बेचेपछि अनि खर्च सर्च सबै कटाएर 6-7 करोड रुपियाँ त बचिहाल्छ। 6-7 करोड रुपियाँ भयो भने इनोभेसन सेन्टर चलाउन, दिगो बनाउन सहयोग हुन्छ भनेर सरकारलाई गरेको अनुरोध एउटा यही हो, आविष्कार केन्द्रको लागि भन्नुभयो नि। अनि हामीले अर्को आविष्कार केन्द्र बनाइदियो, के गरिदियो भनेर अरू केही पनि मागेको छैन। तेह्र त्यही 10 मेगावाटको हाइड्रो पावरको लागि 30% इक्विटीको रकम भनेको करिब 40-45 करोड 40 करोड रुपियाँ जति हुन्थ्यो। त्यो कहीँबाट जमानी बसेर हुन्छ कि के बसेर हुन्छ कि व्यवस्था गरिदिनु भनेको। यदि सरकारले त्यो कुरा सुनेको भए र हामीले 2013मा हाइड्रो पावर बनाउन सुरु गरेको भए 2019-2020 सम्म त त्यो हाइड्रो पावर बनिसक्थ्यो र अहिले आविष्कार केन्द्र त एकदमै दिगो बनिसक्यो। तर त्यो भएन। एउटा कुरा मैले मागेको कुरा। दोस्रो मागेको कुरा त अहिले मैले भने अरू देशहरूले, विकसित देशहरूले आफ्नो जीडीपीको 3%, 4% होइन 5% सम्म चाहिँ के अरे रकम रिसर्च एन्ड इनोभेसनलाई, अनुसन्धानको लागि छुट्याउँछन्। त्यही भएर चाहिँ त्यहाँ ठुल्ठुलो अनुसन्धानहरू हुन्छ, त्यही भएर त्यहाँ चाहिँ इकोनोमी बढ्छ अनि त्यहाँ चाहिँ प्रतिभा भएको मान्छेहरूले ठाउँ पाउँछन्। हाम्रो देशको पनि प्रतिभा भएको मान्छेहरूले राख्नको लागि अरू देशले जे गरेछ त्यसैको कपी गरेर 1% रकमबाट छुट्याएर सुरु गरौँ र धेरै यस्तो इनोभेसन गर्न चाहन्छु भन्नेहरूलाई चाहिँ एउटा सहयोग गर्ने एउटा सिस्टम बसालौँ भनेको हो। त्यो दुईटा भन्दा मैले अर्को पनि मागेकै छैन सरकार र सुनेको पनि छैन। गरेकै सरकारले। अब त्यसको कहानी म छोटकरीमा बताउँछु। बाबुराम भट्टराईको पालामा 2000 प्रधानमन्त्री हुँदाखेरि 2012मा मैले 11 देखि नै यो कुरा त
सुरु गरेको थियो, यसो कुराकानी गर्ने काम त थियो। र बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा हामीले यो प्रस्ताव लग्यौँ, यो 10 मेगावाटको लागि सहयोग गर्नु पर्यो भन्ने प्रस्ताव सहित प्रस्ताव लग्यौँ। प्रस्ताव लगेपछि उहाँले भन्नुभयो एकदमै राम्रो आइडिया भयो, त एकदमै नेपाललाई चाहिन्छ ल भनेर अर्थमन्त्री र अर्थ सचिवलाई बोलाएर यसको लागि कानुनी प्रक्रियाहरू के पुरा गर्नुपर्छ गर्नुहोस् भने। अनि अर्थ सचिवले चाहिँ एउटा कमिटी बनायो, 4 जना सहसचिवको कमिटी बनायो र त्यो 4 जना सहसचिवमा अर्थ मन्त्रालयको सहसचिव, अनि कानुन मन्त्रालयको सहसचिव, अनि उद्योग मन्त्रालयको सहसचिव र प्रधानमन्त्री कार्यालयको यस्तो किसिमको रिसर्च इनोभेसन यस्तो हेर्ने सहसचिव, 4वटा सहसचिवको एउटा टिम बनायो। अनि उनीहरूले मलाई सोधे कस्तो किसिमको खाका बनाइदिउँ भने। मैले भने त्यो खाका तपाईँहरूले बनाउनुहोस्, मलाई आउँदैन यो यस्तो किसिमको खाका बनाउँदाखेरि हुन्छ भन्ने मलाई थाहा छैन, किनभने कानुनको कुरा हो, सरकारले कानुन पनि त पालन गर्नुपर्छ। यो यस्तो किसिमको गर्दाखेरि कानुनी प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। त्यस कारणले मलाई कानुन नआउने हुनाले खाका तपाईँहरू बनाउनुहोस्, जस्तो खाका बनाउँदाखेरि राम्रो हुन्छ त्यस्तै खाका बनाउनु। उनीहरूले झन् 2 महिना जति लगाएर खाका बनाएको, यो आविष्कार केन्द्रको खाका बनायो। यस्तो बनाएछौँ भने मैले हुन्छ भने। अनि यसको अब यो खाका बनाइसकेपछि विधान चाहियो, अब विधान बनाउनु पर्छ भने बनाउनुहोस् भने सबै बनाएको त उनीहरूले। अनि आविष्कार केन्द्र भनेर दर्ता गरे, सबै उनीहरूले गरेको। अनि त्यति बनाइदिएपछि मान्छेलाई के हुन्छ, ढुक्क हुँदैन। अब सरकारले बनाउने भयो भने खै त 10 वर्ष भयो त्यसपछिको कहानी त पत्याएको छैन सरकार होइन। त्यति तपाईँले भनेको प्रश्नको उत्तर खाका सरकारले के हेरेछ भन्दाखेरि खाका त बनाएको उसैले हो, हामीले केही लेखेको होइन, मैले एउटा अक्षर पनि लेखेको छु। मैले दिएको भनेको के हो भन्दाखेरि नाम के राख्ने भनेको थियो, अब के नाम राख्ने होला होइन सुरुमा भनेर धेरै साथीहरूसँग सरसल्लाह गरेर सबैको अब सल्लाहले राष्ट्रिय आविष्कार केन्द्र सबैले बुझ्ने भाषामा राखौँ भनेर त्यो नाम मात्रै दिएको त्यति बेला। अरू केही गरेको छैन यसको संरचना। अहिले हामी त्यही संरचनामा चलिरहेको मान्छेमा केही चेन्ज गरेको हो भन्दाखेरि सरकारलाई हेन्डओभर गर्ने नगर्ने भन्ने कुरा यो कसैको व्यक्तिको हो भने सरकारलाई हेन्डओभर गर्ने। जस्तो मेरो आफ्नो नाममा मेरो प्राइभेट संस्था हो भने अथवा मेरो प्राइभेट कम्पनी हो भने सरकारलाई हेन्डओभर गर्ने। यो संस्था त सरकारकै हो कि अहिले पनि सरकारको हो। नेपालमा कुनै पनि के भन्छ एनजिओ आइएनजिओहरू जुन छन् त्यो सबै सरकारको हो। त्यो सरकारले जे भन्छ त्यो मान्नुपर्छ। सरकारले भनेको मानेन भने त्यसको त्यो संस्थाको दर्तै खारिज गरिदिन्छ। त्यस कारणले अहिले पनि त सरकारको हो। अब रह्यो ह्यान्डओभर गर्ने भन्ने कुरा। अब सरकारलाई हामीले भनिरहेको कुरा के छ भने यो चाहिँ स्वतन्त्र रूपमा काम गर्ने हुनु पर्यो, यसमा कुनै बाहिरी राजनीतिक हस्तक्षेप हुनु हुँदैन। त्यो कुरा चाहिँ हामीले बाहिर राजनीतिक हस्तक्षेप हुनु हुँदैन, किनभने नेपालमा केही भयो भने राजनीतिक हस्तक्षेप हुन्छ। अहिले पनि आविष्कार केन्द्र सरकारको पनि केही पनि होइन, कति नेताहरूले फोन गरेर मलाई के भन्छ, लो मेरो मान्छेलाई त्यहाँ घुसाइदिनु पर्यो। त्यस कारणले यो राजनीतिक हस्तक्षेप हुनु हुँदैन। यो इन्डिपेन्डेन्टली स्वतन्त्रपूर्वक काम गर्ने संस्था बनाउनु पर्छ। र त्यही भएर 10 मेगावाटको हाइड्रो पावर बनायो भने 7 करोड 7-8 करोड रुपियाँ बच्छ महिनामा, वर्षमा। त्यसले चाहिँ यो इन्डिपेन्डेन्टली काम गर्नुपर्ने हुन्छ। सरकारले पनि बजेट छुट्याइदिनु पर्दैन, दुःख हुन्छ भने कुरा। त्यस कारणले अब हामीले सोच्नु कुरा के हो भने यो सबै सरकारको हो। अहिले पनि भनिरहेको सरकारको हो। सरकारले भने मानेकै छ भनेको सरकारको नियम त पालन गर्नुपर्ने एउटा संस्था भयो। सरकारले एउटा संस्थालाई चाहिँ रिन्यू गर्नको लागि हरेक वर्षको आर्थिक गतिविधि लेखेर हरेक वर्षको प्रोग्रेस रिपोर्ट सरकारलाई बुझाउनु पर्छ, बुझाइरहेको छ। अनि त्यसैको आधारमा संस्थाले रिन्यू गरिदिने हो होइन। तर तपाईँले अहिले एउटा शब्द निकाल्नु भएको छ, सरकारले पर्याप्त सहयोग गरेन भनेर। पर्याप्त भनेको कति?
अलिअलि गरेको हो तर पुग्ने जति गरेन भने जस्तो कुरा निकाल्नु भयो। सरकारले पैसाको हिसाबमा 1 पैसा पनि सहयोग गरेको छ। सरकारले सहयोग गरेको भनेको मैले दर्ता गर्न त्यसको विधान सिद्धान्त संस्था खाका सबै बनाइदियो, त्यो सरकारले सहयोग गर्यो होइन। पैसाको हिसाबले 1 पैसा गरेको छैन। अर्को कुरा भन्ने भने त्रिभुवन विश्वविद्यालयको हातभित्र यो जुन ठाउँ छ त्यो चाहिँ सरकारको जग्गा हो। सरकारको जग्गामा सुकुम्बासी जस्तो भएर बस्न दिएको छ। त्यो पनि त्रिभुवन विश्वविद्यालयको 3-4 जना प्रोफेसरहरूले निकै कोसिस गरे के हामीलाई यहाँ राखौँ भनेर, त्यहाँ ठाउँ छ यहाँ बसौँ भनेर सरकारले निकै कोसिस गर्यो। किनभने सुरुमा त हामीले यस्तो किसिमको संस्थासँग मिलेर चाहिँ नास्टसँग मिलेर काम गरौँ भनेर प्रपोजल गरेर नास्टमा ठाउँमा आएको। नास्टले ठाउँ नदिएपछि अनि हाम्रो त्रिभुवन विश्वविद्यालयको प्रोफेसरहरूले यसो त्यहाँ प्रयास गरेर निकै टाइम त लाग्यो, 2-3 महिना त्यहाँ त त्यही त हो गर्दाखेरि ठाउँसम्म पाएको। त्यो पनि सरकारको सहयोग भने हुन्छ। अर्को कुरा सरकारको सबैभन्दा ठुलो सहयोग के हो भने यसलाई चाहिँ बिगारेको छैन होइन। त्यही हो सहयोग, नबिगारिदिएपछि हामी काम गर्न पाएको छौँ। त्यही हो सरकारको सहयोग। अनि मेरो क्वेसन चाहिँ जस्तै विगतको इतिहास हेर्ने भने जस्तै जनकपुर चुरोट कारखाना कोल्याप्स गर्यो होइन। तपाईँले त्यो भनेको कुराहरू यो चुरोट कारखानाहरू विभिन्न किसिमको 10-15वटा कारखानाहरू कोल्याप्स गर्यो भन्ने कुरा त्यो चाहिँ सरकारको के हो भन्दाखेरि के भन्छ अयोग्यता, अकर्मण्यता भन्छ त्यसलाई होइन। त्यो चलाउन नसकेर गरेको हो र त्यो चलाउन नसक्ने कारण के हो त भन्दाखेरि हाम्रो नेपालीहरू के छौँ भन्दाखेरि आफ्नो मान्छेलाई चाहिँ साह्रै मन पराउँछ। नेपालीको चाहिँ एउटा त्यो राम्रो बानी पनि हो, आफ्नो मान्छेले साह्रै मन पराउने के राम्रो बानी होइन त। अब यो गोराहरूले कहाँ मन पराउँछ आफ्नो मान्छे भनेर हेर्छ तिनीहरूले। नेपालीको बानी राम्रो बानी आफ्नो मान्छेले साह्रै मन पराउने हो, तर साह्रै नराम्रो बानी पनि त्यही हो। आफ्नो मान्छेलाई जसरी हुन्छ फाइदा हुने काम गराउने, आफ्नो चाकरी गर्ने मान्छेहरूलाई चाहिँ फाइदा हुने काम गराउने। अब चाकरी गर्ने मान्छेले त फाइदाको लागि जे पनि गर्छ नि होइन, जे पनि गर्छ। खुट्टा मल दिनु पर्यो भने खुट्टा मल दिन्छ, अनि त्यहाँदेखि बोकेर लैजानु पर्यो बोकेर दिन्छ होइन, मालिक गरिदिनु पर्यो भने मालिक गरिदिन्छ। त्यो चाकरी गर्नेवालाले जे पनि गरिदिन्छ फाइदाको लागि। नेपालमा के छ त भन्दाखेरि यसरी चाकरी गर्ने आफ्नो मान्छेहरू आफ्नो मान्छे ठानेर त्यस्तो किसिमको मान्छेहरूको चाहिँ जाल झेलमा परेर सरकारले चाहिँ यो तपाईँकोले भनेको सबै यो कलकारखानाहरू छ त्यो चाहिँ बेचेको। तर त्यसमा चाहिँ दोष कसको भयो? सरकारको भयो। त्यो जालजेल गर्ने मान्छेको भएन क्या होइन। त्यो चाहिँ त्यो चाकरी गर्ने मान्छेको भएन। चाकरी गर्ने मान्छेको त धर्मै त्यही हो त। सरकारले यसो गर्नु हुँदैन, यसलाई राम्रोसँग सञ्चालन गर्नुपर्छ भनेर अलिक लिनु पर्थ्यो नि। उद्योग अब रिसर्च इनोभेसन गर्ने, व्यवसायीकरण गर्ने भन्ने किसिमको अहिले मैले भने नि त दिमागमा नभएपछि त अब त्यो उद्योग धन्दा कसरी सञ्चालन गर्ने भन्ने त कसरी अवस्था नि हुने होला। त्यही भएर त्यो त्यसरी चाहिँ सुरु गरेको हो, त्यो कदम पारेको। मैले अहिलेभन्दा 2-3 वर्ष अगाडि पनि यहाँको अफिस देखेका थिएँ। के अरे इच्छुक व्यक्तिहरूलाई ब्याजमा सहयोग गर्न अथवा सेयर जस्तोको कुरा पनि मैले देखेँ जस्तो लाग्यो। यसमा अहिले तपाईँले भन्नुभयो जस्तो जति पनि यो राष्ट्रिय आविष्कार केन्द्र चलेको छ, जस्तै हामी जस्तै विदेशी अथवा नेपालमा भएको नेपालीबाट सरकारबाट होइन, त्यो चाहिँ सबै जस सहयोग डोनेसनको हिसाबमा चलेको छ या चाहिँ कसैबाट तपाईँले अपिल गर्नुभएको जस्तै ब्याजीमा लगानी गर्नुभएको छ, सेयरमा लगानी गर्नुभएको छ, यो कुराबाट थिएन। कुनै अर्को त्यस्तो व्यवसाय गर्ने कामको लागि गरेको आविष्कार केन्द्रलाई अपिल गरेको होइन, त्यहाँ अलिकति ऊ भयो होला, झुक्कियो होला। तर अब यहाँ चाहिँ अहिलेसम्म राष्ट्रिय आविष्कार केन्द्रलाई धेरैले सुझाव दिएको कुरा के छ भने यसको आविष्कार केन्द्रले पनि अरू कम्पनीहरूले जस्तो एउटा सेयर खोलेर आइपिओ खोलेर अनि चाहिँ आविष्कार केन्द्र चलाउनु पर्यो। आइपिओ हाल्ने मान्छेहरू प्रशस्तै आउँछन् अनि त्यही आइपिओबाट भनौँ सेयर हालेको पैसाले आविष्कार केन्द्र चलाउने
र सेयर हाल्ने मान्छेहरूलाई अलि मुनाफा पनि लिने वातावरण बनाउनुहोस् भनेर धेरैले भनेको। त्यो कुरा नबुझेर भनेको। त्यो कुरा चाहिँ जतिले मलाई सुझाव दिएका छन् राष्ट्रिय आविष्कार केन्द्रको मुख्य उद्देश्य के हो भन्ने कुरा नबुझेर भनेको। आविष्कार केन्द्र इनोभेसन सेन्टरहरू त्यस्तो किसिमको सेन्टरहरू चलाउने यो कम्पनी व्यवसाय होइन, यो कम्पनी चला जस्तो होइन। आइपिओ खोल्ने कसले हो? कम्पनीले हो, कुनै किसिमको व्यवसाय गर्नेले हो। अनि सेयरहरू हाल्ने, सेयरहरू हालेर त्यही अनुसारको उत्पादन गरेर अनि बेचेर पैसा कमाएर मुनाफा वितरण गर्ने हो। त्यो कुरा कम्पनीमा गर्न मिल्छ, प्राइभेट कुराहरूमा मिल्छ, तर आविष्कार केन्द्रमा मिल्दैन। आविष्कार केन्द्रमा किन मिल्दैन? गऱ्यो भने त मिल्छ, नमिल्ने होइन। आविष्कार केन्द्रमा किन मिल्दैन भन्दाखेरि धोका हुन्छ। आविष्कार केन्द्रमा मैले अरूले सुझाव दिए अनुसार ल त नि अब आइपिओ खोलौँ, आविष्कार केन्द्रमा सबैले सेयर हाल भनेर मैले हाल्न लगाएँ। भोलि के हुन्छ? अनुसन्धान भनेको के हो? कोही पनि अनुसन्धानमा सक्सेस रेट भनेको 10%, 15% सफल हुन्छ, बाँकी 80-85% अनि 80-90% फेल हुन्छ। अनि त्यो 90% फेल भएको चिजमा लगानी गरेको पैसा डुब्छ। जम्मा 10% सफल होला र त्यही 10% पनि सफल भएको 10% पनि त्यसलाई चाहिँ व्यवसायीकरण गरेर त्यसबाट रिटर्न आउनु धेरै वर्ष लाग्छ। आइपिओ हाल्ने मान्छेले, सेयर हाल्ने मान्छेले के खोज्छ? 4-5 वर्ष पर्यो होला होइन, तर धेरै पर्खन त सक्दैन। अनि आइपिओ हाल्यो भने त्यो असफल भएको प्रोजेक्टहरूमा लगानी गरेको जो पैसा छ त्यो त असफल भयो। मैले उदाहरण दिन्छु तपाईँहरूलाई। अहिलेसम्म हामीले आविष्कार केन्द्रले 88 वटा विभिन्न प्रोजेक्टहरू गर्यो। त्यो कोरोनाको बाहेक है, कोरोनाको बाहेक 88 वटा प्रोजेक्टहरू गर्यो। 88 वटा प्रोजेक्टहरू गर्दाखेरि 55 वटा प्रोजेक्टहरू फेल भयो। कसैको प्रोटोटाइप बनेन, कसैको प्रोडक्ट राम्रो प्रोडक्ट बनेन, कसैको प्रोडक्ट चाहिँ बन्यो तर महँगो भयो, बजारमा चाहिँ कमर्सियली भाइबल भएन। फेल भयो 55 वटा। बाँकी रहेको 30-35 वटामा अहिले राम्रो होला जस्तो छ भने 7-8 वटाको नाम दिन सकिन्छ। भनेपछि 88 वटामा ल 8 सफल भए पनि 80 वटा फेल भयो, खान्छ। ल मानव 15 वटा सफल भयो, ल मानव 88 वटा सुरु गरेको थियो, 15 वटा फेल खायो भनेदेखि 15 वटा बन्यो भनेपछि 73 वटा त फेल भयो। अनि त्यो फेल भएको पैसाको लगानी, कसैको पैसा लगानी गरेर फेल भयो गयो, यो त गरे गयो भनेर सोधिदिन्छ आइपिओ त्यो सेयर हाल्ने मान्छेले दिँदैन। यही कारणले झुट बोल्ने होइन, यो झुटको खेती गर्ने कुरै होइन। यो इनोभेसन सेन्टरमा आइपिओ खोलेर चलाउने कुरै होइन यो त। त्यही भएर त सरकारहरूले चाहिँ विदेशमा, यो विकसित देशमा सरकारहरूले बिलियन्स अफ बिलियन्स डलर खर्च गर्छ। खर्च गर्दाखेरि कति त यो नेपालमा मात्र होइन के, विदेशमा पनि सक्सेस हुने भनेको त्यही 10-15% सक्सेस भयो भने बापरे धेरै सक्सेस भयो भने गभर्मेन्टले लगानी गर्ने कुरा हो। त्यस कारण यो कुरा चाहिँ अलिकति नबुझेर भनेको हो। त्यो ठिकै छ, नबुझेर भन्ने मान्छेहरूलाई त्यसको चाहिँ कारण पनि बताउनु पर्यो। अब आइपिओ खोल्ने भनेको के हो भने अब अहिले मैले भने लगानी गर्दा चाहियो, त्यहाँ चाहिँ कुनै चिज बन्यो, राम्रो हुने भयो, व्यवसाय हुने भयो, त्यसलाई चाहिँ उत्पादन गरेर कमर्सियली उत्पादन गरेर चाहिँ व्यवसाय हुने भयो भने हो, त्यस्तोमा कम्पनीमा, त्यो सफल भएको कम्पनीमा चाहिँ आइपिओ खोलेर तपाईँहरूले सेयर हाल्नु। त्यस्तोमा चाहिँ हाल्ने, अन्तिममा हाल्ने हो क्या, सुरुमा हाल्ने होइन। सफल भएको चिजमा सेयर हाल्ने हो अनि अगाडि बढाउनु। दक्षता
थाहा छ अब त्यसमा चाहिँ मेरो इन्ट्रेस्ट चाहिँ म पढेको अनि चाहिँ साइन्सको पनि मैले यो सबै कुरा चाहिँ मैले धेरै प्रश्नको उत्तर चाहिँ उहाँसँग म 2-3 दिन जोडिएर चाहिँ एकदम चाहिँ राम्रो आयो। मैले एनजिओको अरू धेरै चाहिँ स्टडी पनि गरेको छु। 10,000 छन् हाम्रो देशमा र गरिब देशमा धेरै आइएनजिओले एउटा चाहिँ बिजनेस जस्तो गरेको देख्छु मैले देखेँ होइन। र यसले यो चाहिँ सरकारी नै रहेछ मैले देखेँ यो पनि। अनि यहाँ हजुरले धेरै एकदम राम्रो चाहिँ एकदम ज्ञानपूर्वक अथवा एकदम चाहिँ पारदर्शी रूपमा धेरै कुरा देखाउनु भयो। सायद मैले यो नथाहा भएको हुन सक्छु, नबुझेको पनि हुन सक्छु, त्यस्तो हो भने त्यसलाई अन्यथा नलिनु होला। जस्तो अब यस्तो चाहिँ संस्थाहरू नेपालीहरू एकदमै सेन्सिटिभ आफ्नो देशलाई माया भएको हुनाले अहिलेको जुन हाम्रो एउटा बाध्यता परिवेशले हामी विदेशमा छौँ उहाँहरूले पठाएको जति पनि एकदम सहयोग छ त्यो चिजलाई पारदर्शी रूपमा त्यस्तो एकाउन्टिङले गभर्मेन्टले अथवा हजुरले एउटा न्युज लेटर जस्तो बनाएर होइन यति पैसा आएको थियो वर्षभरि यो चाहिँ टपिक्समा गयो यति चाहिँ रिजर्भ छ यसलाई यसरी मोबिलाइज छ भनेर त्यस्तो केही हजुरको चाहिँ स्लाइडमा राखिदिनु भयो भने एउटा मेरो सुझाव जस्तो पनि भनौँ त्यसलाई अथवा त्यो पनि छ भने त्यस्तो सोर्स कहीँ हेर्न मिल्छ कि मिल्दैन वेबसाइटमा राख्ने गरेका छ। यो वेबसाइटमा छ त्यो यो फाइनेन्सियल भनौँ न कुराहरू कस्तो कति पैसा आयो कति खर्च भयो कुन प्रोजेक्टमा खर्च भयो भन्ने किसिमको यहाँ हाम्रो एउटा फाइनेन्सियल सेक्सन छुट्टै छ। त्यो फाइनेन्सियल सेक्सनमा चाहिँ एउटा चार्टर्ड एकाउन्टेन्ट छ त्यो हेर्ने, एउटा चाहिँ हाम्रो पूर्व अर्थ सचिव रामेश्वर खनाल भन्ने छन् र त्यहाँ चाहिँ 2टा भनौँ न एकाउन्टेन्टहरू छन्। उनीहरूले चाहिँ त्यो सबै कुराहरू हेरेर गरेर भनौँ न अनि वेबसाइटमा चाहिँ राख्ने गरेका छन्। त्यो सबैले हेर्दैन ल हजुरले त्यस्तो कि यस्तो लाग्यो यस्तो जनाइदिनु भयो अझै चाहिँ एकदम एउटा चाहिँ के गरिएको छैन भने हुन्थ्यो कि एउटा के गरिएको छैन भने एनजिओ आइएनजिओहरूले विभिन्न एनजिओ आइएनजिओहरूले निकायहरूले चाहिँ एउटा मुखपत्र वार्षिक एनुअल रिपोर्ट भनेर एकदमै राम्रो चिल्लो कागजमा होइन एकदमै कलरफुल चाहिँ प्रोग्रेस रिपोर्ट भनेर होइन चाहिँ निकालेर वितरण गर्छ नि। यस्तो काम चाहिँ गरिएको छैन होइन। अब त्यो काम पनि गरिन्छ। त्यो पनि मलाई थाहा भयो सायद सबैलाई थाहा भयो वार्षिक रिपोर्ट बनाएर यसरी चाहिँ पेश गर्ने भन्ने गरेको छ। अहिले चाहिँ हामी चाहिँ के भन्छौँ भने त्यतिर अलिक धेरै खर्च नगरौँ, त्यसो गर्नलाई पनि खर्च चाहिन्छ। तर रिपोर्ट चाहिँ अब कोभिडको समयमा मैले यति पैसाहरू आइसक्यो अहिलेसम्म यति पैसा खर्च भयो भन्ने कुराहरू कोभिडको समयमा मैले पनि छोटकरीमा के अरे फेसबुकमै हालेको थिएँ। अनि त्यति बेला फेरि त्यो यसको चाहिँ भनौँ न मैले चाहिँ सिम्पल फर्मेटमा हालेको थिएँ ल यो यसरी यति पैसा आयो यो कुरामा यसरी खर्च भयो भन्ने कुराहरू। तर अब त्यो एकाउन्टिङको फर्मेट भन्नु एकाउन्टिङको भाषा हुन्छ नि फर्मेट हुन्छ त्यो भाषामा चाहिँ त्यहाँ उसमा हालेको छ त्यो वेबसाइटमा लाग्छ सबैको चित्त बुझ्यो होला। अब त्यसै गरी हामीले आजभन्दा यो जस्ट कोभिड सुरु हुनुभन्दा 2020 हामी फेब्रुअरीमा नेपाल गएका थियौँ। त्यो बेला पनि हामी यो एभरेस्ट नेपाली समाज जो आजको आयोजक छ त्यसैको द्वारा म आफै नेपाल गएको बेलामा म कमला नेपाल गएको बेलामा दाइलाई आविष्कार केन्द्रमा गएर भेटेर हामीले दाइको हातमा 2,50,000 उठेर हाम्रो सहयोग भनेर हामी सबैको समाजको तर्फबाट 2,50,000 बुझाएका थियौँ। दाइ आज यहीँ हुनुहुन्छ। अब हामीले बिलहरू रसिदहरू लिएर आएका थियौँ। उहाँ दाइले उसमा पनि हाल्नुभएको थियो। तर आज यहाँ दाइको अगाडि यहीँ भएपछि दाइको अगाडि एउटा दाइको मुखबाट पनि एउटा प्रेजेन्ट गर्न पाइयो त्यसको लागि धेरै धेरै हामी एउटा खुसी छौँ। त्यसै गरी दाइ अब हामी पनि सबै दुःखै गर्न आएको हो। यहाँ सबै दुःखै गरेर बसिरहेका छौँ। सुखले त खै अब सुख पनि केमा खोज्ने सुख कसैलाई केहीमा सुख लाग्छ कसैलाई केहीमा सुख लाग्छ। अब हामी एउटा दुःख गरेर बसिरहेका छौँ। त्यही पनि हजुरको विश्वास हजुरले यो दिएको आश्वासना हजुरले गरेका कोसिसलाई हामीले चाहिँ एकदमै अपेक्षा राखेर अहिले हामीले पनि एउटा फेरि यहाँ हजुर यहाँ भएको बेला हामी अगाडि भएको बेला भनेर लाएर हामीले एउटा सानो सहयोग जुटाउने कोसिस गरेका छौँ यहाँ उपस्थित साथै हाम्रो संस्थाकोबाट। म यहाँ चाहिँ सानो लिस्ट छ किनभने म त्यो फेरि त्यो अनुसार चाहिँ म पढेर सुनाउँछु अनि पछि हाम्रो यो दिनको विषय पछि दाजुसँग कसरी किनभने म आफै अब अक्टोबरमा फेरि नेपाल आउँदैछु। अब कसरी हुन्छ त्यसलाई अब कि नेपाल आएर भन्नुहुन्छ कि हजुरको एकाउन्टमा भन्नुहुन्छ जसरी गर्ने हो त्यो चाहिँ पछि अब अहिले यो पछि सल्लाह गरौँला। तर म यहाँ हामीले अहिले जम्मा गरेको रकम चाहिँ म यहाँ सबै समक्ष पढेर सुनाउँछु छोटो 2 मिनटमा है।
सहयोग गर्ने सहयोगदाताहरूमा आशा घले 100 युरो, विनोद तिवारी 50 युरो, विष्णु वास्तोला 20 युरो, ज्योति दिनेश अधिकारी 20 युरो, दामोदर घिमिरे 30 युरो, शिव तिमसिना कमला पुन 150 युरो, मीन गुरुङ 50 युरो, काजी नेपाली 50 युरो, विनोद मल्ल 65 युरो, रचना जवारचन्द 50 युरो, आरती गुरुङ 20 युरो, कृष्ण श्रेष्ठ र सूर्य श्रेष्ठ 150 युरो, सीता कुमार 50 युरो, दौलत साम्बा 51 युरो। हाम्रो यो ब्रुजमा एभरेस्ट नेपाली साथै हाम्रो डिसोक नेपाल भन्ने पनि संस्था छ, उहाँ संस्थाको तर्फबाट 500 युरो, अनि संस्थाका अध्यक्ष दिदी सुब्बादाईबाट आफ्नो व्यक्तिगतबाट 50 युरो, रमेश कणेल 50 युरो, सूर्य अधिकारी 50 युरो, दुर्गा प्रसाद सुवेदी 50 युरो, खडानन्द पौडेल 100 युरो, मैन्दो वाइबा 20 युरो, सुरेश कणेल 20 युरो, तेज कणेल 50 युरो, घनश्याम काफले 100 युरो, केबी गुरुङ 100 युरो, निता पुन 50 युरो, गौसरी पुन 50 युरो, माइकल पुन 50 युरो, बम पुन 50 युरो, निर्मला परियार 20 युरो, मीना गुरुङ 50 युरो। साथै हाम्रो यो एभरेस्ट आजको आयोजक एभरेस्ट नेपाली समाजको तर्फबाट हामीले हिजोको आज सबैसँग सल्लाह पनि हुन पाएन, त्यही पनि हामीले उसको गर्दाखेरि चाहिँ 1500 युरो चाहिँ हाम्रो समाजको तर्फबाट सबै समेट्ने कोसिस गरिएको छ। त्यसै गरी यहाँ अहिले गङ्गा लिम्बूबाट पनि 50 युरो आएको छ। अहिलेसम्मको हामीले उठेको र हाम्रो समाजको तर्फबाट गर्दाखेरि चाहिँ 3746 युरो जम्मा भएको छ अहिलेसम्म जम्मा गरेको। अब त्यसमा आज यहाँ उपस्थित हुन नसक्नेहरू महानुभावहरू पनि उहाँलाई सहयोग गर्न कसैको इच्छा छ यताउति छ भने हामी 2-3 दिन 2-4 दिन अरूहरूलाई खबर गर्छौँ। हामीले सकेको जुटाएर दाइलाई यो चाहिँ दाइलाई हजुरको संस्थालाई हामी चाहिँ उपलब्ध गराउनेछौँ र त्यही उपलब्ध अनुसार हामीले जुन इच्छा राखेर जुन हेतुले हामीले सहयोग जुटाउने जमर्को गरेका छौँ त्यही अनुसारको हामीले पनि ल दाजुको उसबाट यो भयो भनेर एउटा हाम्रो कुनै कतै केही फल भएको, कसैले केही सिकेको, कसैले केही गरेको हुन त हामीले देखेर आयो दाजुले कति दुःख गर्नुभएको छ। त्यहाँ हामीले आविष्कार गर्नु गएर हामीलाई 1 घन्टा दाजुले वरिपरि सबै घुमाउनु भयो, हामीले देख्यौँ। सबैलाई त्यो मिसो पद मिल्दैन, जाने मिसो मिल्दैन, हजुर त्यहाँ भएको मिसो मिल्दैन, तर आज यहाँ आएर यत्रो सबैलाई चाहिँ प्रश्न गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हामी सकेसम्म हामीले जति जुटाउन सकिन्छ त्यो रकम जुटाएर चाहिँ हामी हजुरलाई चाहिँ पेश गर्नेछौँ। सबैजनालाई नमस्कार। अब आज खास चाहिँ अब उहाँ डाक्टर दाजुको कुरा सुन्नलाई आएको हामी सबैले सुन्नुभयो, सबैलाई दिल भरियो होला भन्ने आशा राख्छु। अनि फेरि पनि यस्तो विभिन्न अरू यस्ता खालका प्रोग्रामहरू गर्दै जान पाऊँ, हामीले पनि दाजुहरूको पनि सबै सक्सेस होस्, त्यसमा पनि हातेमालो गर्दै जान पाऊँ। हामीले सम्पूर्ण संसारभरि छरिएका मान्छेहरूको एउटै मन होस्, यस्ता कुराले नपत्याउँदो तरिकाले भोलि हाम्रो देशै चेन्ज गरिदिन्छ कि होइन। हरेक हामीलाई चाहिँ होप हुन्छ नि होइन। त्यसमा चाहिँ हाम्रो पनि मनसाय चाहिँ के हुनु पर्यो भने अलिकति भए पनि हामी मेरो देशको लागि गर्छु, अलिकति पैसा सक्सेस होला नहोला त्यो त डाक्टर साहबले भनिसक्नु भयो होइन, तर मनमा हुनु पर्यो कि गर्ने किन न होइन। त्यो भएर र सम्पूर्ण उहाँहरूलाई धन्यवाद अनि दाजुलाई धेरै धेरै धन्यवाद। त्यो भएर आजको कार्यक्रम समाप्त भएको जान्छ।